ल ओके भइरहेछ है। डाइरेक्ट लिजमा डाइरेक्ट लिज द कन्ट्र्याक्चुअल फाइनेन्सिङ एरेन्जमेन्ट इन विच द लेसर टिपिकली अ ब्याङ्क भनेको लेसर जेनरलीको हुन्छ ब्याङ्क म्यानुफ्याक्चरर पनि हुन्छ कम्पनीज पनि हुनसक्छ इन्भेस्टर पनि हुनसक्छ अनि पर्चेस द प्रोपर्टी डाइरेक्टली फ्रम द म्यानुफ्याक्चरर एन्ड लिज द्याट प्रोपर्टी टु द लेसी भनेको चाहिँ यो भनेको डाइरेक्ट लिज भनेको चाहिँ जस्तै म्यानुफ्याक्चरिङ कम्पनी पनि हुनसक्छ इन्भेस्टर पनि हुनसक्छ अनि प्रपर्टीको ओनरले पर्चेस गरिसके पछाडि भइहाल्यो ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसन पनि हुनसक्छ उनीहरूले के गर्छन् त म्यानुफ्याक्चररसँग डाइरेक्ट कम्पनी सँग डाइरेक्ट उनीहरूले पर्चेस गर्ने अनि त्यो प्रपर्टी अर एसेट्सलाई के गर्ने त लिजमा दिने एउटा जेनरल टाइप अफ लिज हो यो वर्ल्ड वाइड जेनरली प्रिभेल भएको चाहिँ एउटा लिज टाइप हो यो देयर आर टु टाइप्स अफ कन्ट्र्याक्ट भनेको यसमा पनि दुईवटा हुन्छ टु टाइप्स अफ कन्ट्र्याक्ट द्याट कम अन्डर डाइरेक्ट लिज द फर्स्ट इज द बाई पार्टी एग्रिमेन्ट वेयर द लेसर अलरेडी ओन्स द प्रपर्टी एन्ड डाइरेक्ट लिज इट आउट टु द लेसी भनेको ओन्ली के हुन्छ यहाँनिर चाहिँ एउटा बाई पार्टी भनेको ओन्ली टु पार्टीको मात्र त्यहाँ के हुन्छ त प्रेसेन्स हुन्छ द फर्स्ट इज द बाई पार्टी एग्रिमेन्ट वेयर द लेसर अलरेडी ओन्स द प्रपर्टी एन्ड डाइरेक्ट लिज इट आउट टु द लेसी भनेको उसले अलरेडी पर्चेस गरिसकेको हुन्छ उसँग चाहिँ अलरेडी क्यापिटल अर एसेट्स उसँग हुन्छ उसले के गर्छ त लेसीलाई लिजमा दिन्छ अर सेकेन्डमा चाहिँ इज द ट्री पार्टी एग्रिमेन्ट वेयर द लेसर usually a bank or lending institution purchase the property from the third party भन्दा बित्तिकै म्यानुफ्याक्चरर अर जसले प्रोड्युसर भनौँ एन्ड देन लिज इट आउट टु द लेसी भन्छौँ अब यहाँनिर के छ भने ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन पनि यदि इन्गेज भएको छ पार्टिसिपेसन भएको छ भने त्यो बेलामा चाहिँ ट्री पार्टी हुन्छ अनि ट्रायङ्गुलर पार्टी हुन्छ त्यहाँनिर होइन त्यो बेलामा के गर्छ उनीहरूले चाहिँ यदि मार्केटमा यो कस्तो पनि छ भने यो अघि हामीले पढेको चाहिँ फाइनेन्सियल लिज पनि यस्तै यस्तै टाइपको हो तर यो अलिकति फरक चाहिँ हो है जस्तै ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले जेनरली के गरे हुन्छ म्यानुफ्याक्चररसँग चाहिँ के हुन्छ पर्चेस गर्छ अनि त्यसपछि लेसीलाई के गर्छ लिजमा दिन्छन् भनेको नेपालको धेरै लिजिङ एन्ड फाइनेन्सिङ कम्पनीहरूले चाहिँ गरेको यही हो अब यो लिज त भन्न मिल्दैन हायर एन्ड पर्चेस भन्ने तपाईँले सुन्नुभएको छ भने यो त्यस्तै टाइपको हो यो है जस्तै यसमा हायर एन्ड पर्चेसमा के हुन्छ भने म्यानुफ्याक्चररसँग चाहिँ फाइनेन्स कम्पनीहरूले चाहिँ पर्चेस गर्छन् र उनीहरूले त्यसलाई चाहिँ सेल गर्छन् द्याट इज लिजमा होइन जस्तै उनीहरूले लिजमा दिने होइन सेल गर्छन् तर यहाँ के हुन्छ त लिजमा दिन्छन् बुझ्नुभयो जस्तै तपाईँले हायर एन्ड पर्चेसमा के गर्नुहुन्छ कुनै एउटा चाहिँ भेहिकलहरूको कुरा गरौँ हामीले डिलर अर म्यानुफ्याक्चरसँग उनीहरूले किने हुन्छ पर्चेस गरिसके पछाडि त्यो एसेट्स कसको हुन्छ फाइनेन्सिङ कम्पनीको हुन्छ र त्यो फाइनेन्सिङ गरेको कम्पनीले पनि फेरि नेक्स्ट थर्ड पार्टीलाई सेल गरेको हुन्छ त्यहाँनिर है त्यहाँ सेल गर्ने चाहिँ इन्टेन्सन हुन्छ तर यहाँनिर के हुन्छ भने फाइनेन्सिङ कम्पनीले सेल गर्ने होइन कि लिजमा दिने काम गर्छ बुझ्नुभयो लेसीलाई चाहिँ लिजमा दिन्छ यहाँ दुईवटा हुन्छ एउटा बाई पार्टी एउटा ट्राई पार्टी हुन्छ ओके डाइरेक्ट लिजमा चाहिँ अब जेनरली अब युज एसेट्सहरूमा चाहिँ बाई पार्टी भन्दा ट्राई पार्टी बढी युज हुन्छ ओके अब त्यसपछि अर्को लिभरेज लिजेस भन्ने पनि हुन्छ यो भनेको एकदम रेयरली युज हुन्छ यो पनि त्यस्तै खालको नेचरको कम्पनीहरू मात्रै हुने हो यो सबैमा हुँदैन A leveraged lease is a lease in which the lessor puts up some of the money required to purchase the assets and borrows the rest from the lender. The lender is given a senior secure interest on the assets and assignment of the lease and lease payment. जस्तै यहाँनिर के हुन्छ भने तपाईले कुनै पनि एउटा एसेट्स लिज पर्पजको लागि लिजमा दिनको लागि लिजिङ अपरेसनको लागि तपाईले किन्न खोज्दै हुनुहुन्छ त्यो एसेट्स अर क्यापिटलको जति कस्ट छ त्यसको मेजोरिटी क्यापिटल तपाईले चाहिँ कस्ट पे गर्न सक्नुहुन्न त्यसको एउटा सर्टेन पर्सेन्ट मात्रै पे गर्न सक्नुहुन्छ भने सर्टेन पर्सेन्ट द्याट इज डाउन पेमेन्ट गर्नुहुन्छ डाउन पेमेन्ट गरिसके पछाडि रिमेनिङ के हुन्छ त अब
बरो गर्नुहुन्छ फ्रम द लेन्डर भनेको लेन्डर मेबी पर्सनल पनि हुनसक्छ, कुनै एउटा कम्पनी पनि हुनसक्छ, अर फाइनेन्सियल इन्स्टिट्युसन पनि हुनसक्छ है, त्यहाँनिर गर्नुहुन्छ। अनि त्यस पछाडि त्यहाँनिर के भयो त तपाईँको चाहिँ त्यो एसेट्स अर क्यापिटलको चाहिँ माइनोरिटी पार्ट मात्रै इन्भेस्ट गर्नुभएको छ, मेजोरिटी पार्ट कसले गर्न सक्छ? लेन्डरले गर्न सक्छ है। अनि त्यस पछाडि त्यसमा पनि एउटा इन्ट्रेस्ट तपाईँले पे गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले यदि लिजमा दिनु पर्यो, अब तपाईँले किन्नु चाहिँ भयो तर त्यसको चाहिँ मोर देन 50% मात्र तपाईँले पे गर्नुभएको छ हो, मोर देन 50% लेन्डरले चाहिँ फाइनेन्सिङ गरेको छ भने त्यो बेलामा त्यो एसेट्सलाई कुन कन्ट्र्याक्ट थ्रु तपाईँले लिजमा दिने भन्ने कुरा तपाईँकोमा भन्दा नि लेन्डरको हातमा बढी हुन्छ। त्यो बेलामा चाहिँ अब लेन्डरले के गर्छ भने त्यहाँनिर चाहिँ तपाईँले अब चाहिँ तपाईँको पनि हो लेन्डरको पनि हो भने तपाईँले कुनै त्यो पर्चेस गरेको एसेट्स अर क्यापिटललाई चाहिँ लिजमा दिनु छ भने त्यो लिज पेमेन्ट पनि चाहिँ डिटरमाइन गर्ने, फिक्स गर्ने र कन्ट्र्याक्ट एग्रिमेन्ट गर्ने काम चाहिँ लेन्डरले पनि गर्छ। बुझ्नुभयो नि? किनकि उसले तपाईँले किनेको एसेट्समा उसले इन्भेस्ट गरेको छ। बुझ्नुभयो नि? अनि त्यस पछाडि त्यहाँ लिज एग्रिमेन्टमा चाहिँ लिज रेन्टल अर पेमेन्ट कति छ त्यो पनि उसले डिटरमाइन गर्छ। अनि त्यस पछाडि त्यहाँबाट आएको अमाउन्टबाट लेन्डरलाई पे गर्नुपर्ने हुन्छ। के छ? इन्स्टलमेन्ट बेसिसमा चाहिँ पनि हुनसक्छ अर लङ टर्म बेसिसमा पनि हुनसक्छ है। यहाँ चाहिँ यही हुन्छ भन्ने होइन फेरि फाइनेन्सियल लिजमा जस्तो है। अनि तल अर्को नै हेर्नु, अ लिज एरेन्जमेन्ट अन्डर विच द लेसर बरोज अ लार्ज portion of the fund needed to purchase the assets. मैले भनिहालेँ the lender has a line on the assets and a pledge of the lease payment to secure the borrowing भनेको जस्तै मेजोरिटी proportion of the fund which is assets मा चाहिँ उसको चाहिँ मेजोरिटी proportion छ भने अब उसँग एउटा लिगल लाइन अर राइट हुन्छ। लाइन भनेको राइट पनि भन्छौँ हामीले। त्यो एसेट्समा उसको लाइन हुन्छ। उसले के गर्छ त्यहाँनिर भने लिज पेमेन्ट सेक्योर गराउनुपर्छ। उसले लिज पेमेन्ट कति हुने, कहिलेसम्म हुने, कसरी हुने भन्ने हुन्छ। किनकि उसले लेन्डिङ गरेको छ त केमा? एसेट्समा। के को लागि? उसले लेन्डिङ गरेको जुन एसेट्समा उसलाई चाहिँ लिज पेमेन्ट कति आउँछ र मेरो इन्ट्रेस्ट कति कभर हुन्छ भनेर चाहिँ उसले आफैले एरेन्जमेन्ट गरेको हुन्छ। कसले? लेन्डरले यहाँनिर। किनकि त्यो राइट अर लाइन पनि उसैसँग हुन्छ। सेकेन्डरी लाइन मात्रै कोमा हुन्छ त? लेन्डर होइन, लेसरमा हुन्छ है। अ टर्म इट इज अ लङ टर्म लिज in which a major part of the purchase price of the asset is financed by a third party. भनेको मेजर पार्ट कोबाट फाइनेन्स हुन्छ त? थर्ड पार्टी, द्याट इज लेन्डिङ अर फाइनेन्सियल इन्स्टिट्युसन अर इन्डिभिजुअल पर्सन पनि हुनसक्छ त्यहाँनिर। जस्तो लेसर युजेस द कम्बिनेसन अफ इट्स ओन फन्ड एन्ड borrowed money in order to purchase the assets that is then leased to another party भनेको अर्को पार्टीलाई चाहिँ लिजमा दिन्छ। अर्को पार्टीलाई लिजमा दिँदाखेरि लेसरको मात्र राइट हुँदैन त्यहाँनिर। किनकि लेसरले चाहिँ के एस्योर गराउनुपर्छ भने लेन्डरको चाहिँ जुन बरोड मनी अर फन्ड छ त्यो कभर हुने वेबाट उसले के गर्नुपर्छ त? लिजमा दिनुपर्छ। र त्यहाँ लिज रेन्टलबाट जति कभर हुन्छ त्यो कभर भएको फर्स्ट कसलाई पे गर्नु पर्यो? लेन्डरलाई पे गर्नु पर्यो। रिमेनिङ मात्रै के हुन्छ त? लेसरको लागि बेनिफिट हुन्छ फेरि यहाँनिर। भनेको सबै एरेन्जमेन्ट कसले गर्ने होइन? लेसरले गर्ने होइन। तर ओन्ली चाहिँ फाइनेन्सियल पार्ट मात्रै कसले गर्छ त? भनेको सेक्युरिटी पार्ट मात्रै कसले गर्छ त? लेन्डरले गर्छ। अरू चाहिँ लिजमा दिने, त्यसलाई रिन्यू गर्ने, नगर्ने, मेन्टेनेन्स गर्ने ओभरअल टास्क कसलाई असाइन हुन्छ त्यहाँनिर? लेसरलाई हुन्छ। ओन्ली बरोड फन्ड कभर हुने वेबाट चाहिँ लेन्डरलाई पुग्ने गरी लिज रेन्ट कलेक्सन गर्नु पर्यो र पेमेन्ट गर्नु पर्यो। त्यो मात्रै फरक हुन्छ। लिभरेज भनेको चाहिँ हामीले क्यापिटल स्ट्रक्चरमा डेट र इक्विटी हामीले युज गर्दा लिभरेजको कुरा गर्छौँ। अब यहाँनिर के हुन्छ? लेसरले चाहिँ आफ्नो फन्ड भनेको चाहिँ द्याट इज मेजोरिटी नभइकन माइनोरिटी हुन्छ त्यहाँनिर। मेजोरिटी फन्ड कसको हुन्छ? लेन्डरको हुन्छ। भनेको द्याट इज थर्ड पार्टीको हुन्छ। अनि त्यो भएको हुनाले उसले आफूले चाहिँ इन्भेस्ट गरेको भन्दा
थर्ड पार्टीले इन्भेस्ट गरेको फन्ड बढी भएको हुनाले त्यहाँनिर केमा आउँछ त लेभरेजको कुरा आयो है। ल यसमा खासै त्यस्तो फरक चाहिँ छैन, यो हामीले टाइप्स मात्रै हेर्छौँ, यो प्र्याक्टिसमा बढी चाहिँ बुझ्ने खालको है यो। अब टर्म्स एन्ड कन्डिसनहरू भनेको अहिले पहिलाभन्दा फरक हुँदै गएको छ नेचर अनुसार है। अब एडभान्टेजेस टु लिजिङ टु द लेसी भनेर यो पनि इक्जाममा तपाईँलाई थ्योरिटिकल क्वेसन पनि आउनसक्छ है, यसलाई पनि अलिअलि हेर्नु होला। अब लेसीको एडभान्टेज के हो त, जस्तै लेसी भनेको चाहिँ कसैले पर्चेस गरेको छ उसको एसेट हामीले लिजमा लिन्छौँ अनि लेज पेमेन्ट गर्छौँ हो। भनेको चाहिँ हामीले चाहिँ जस्तै युज इन्भेस्ट गर्नुपर्ने क्यापिटल र एसेटमा हामीले इन्भेस्ट नगरिकन त्यसलाई चाहिँ रेन्टमा युज गरेर चाहिँ हामीले लिज पेमेन्ट गर्दाखेरि पनि पुग्यो, हाम्रो काम त पुग्यो नि हो। यस्तो बेलामा उसलाई के खालको कस्तो खालको एडभान्टेज हुन्छ त्यो पनि हेर्नु पऱ्यो। अबोर्डेन्स अफ इनिसियल क्यास आउटले भनेको इनिसियल फेजमा हामीले जति चाहिँ स्टार्ट अफ अर कस्ट अफ एसेट्स हामीले पे गर्नु पर्थ्यो त्यो हामीले पे गर्नु परेन, द्याट इज फर्स्ट बेनिफिट भन्दा नि एडभान्टेज त्यही भइहाल्यो। इजी सोर्स अफ फाइनेन्स भनेको 100% फाइनेन्सिङ पनि भयो, तपाईँले चाहिँ त्यो एसेट्स अर क्यापिटल पर्चेस नगरिकन तपाईँले ओन्ली के गर्नुभयो त लिजमा लिएर काम चलाउनु भयो। अब त्यो लिजमा लिँदाखेरि चाहिँ फाइनेन्सिङ लिज भयो भने तपाईँलाई लेसरले चाहिँ के गर्छ फाइनेन्सिङ कम्पनी थ्रु चाहिँ फाइनेन्सिङ गरेर उसले आफूले किन्छ अनि तपाईँलाई दियो भने 100% फाइनेन्सिङ भयो त्यो भनेको इजी सोर्स पनि भयो एउटा यो भयो। अनि अर्को सिफ्टिङ द रिस्क अफ एब्सोर्बेन्स भयो, जस्तै तपाईँको आफ्नो एसेट्स भयो भने मार्केटमा कस्तो कति क्यापिटल अर एसेट्सहरू के हुन्छ त्यसको इकोनोमिक विदिन इकोनोमिक लाइफभित्र नै के हुन्छ त्यो चाहिँ मार्केटमा चाहिँ त्यसको फेसन एक्सपायर भयो जस्तै त्योभन्दा हाइली टेक्निकल इक्विपमेन्ट अर एसेट्स आयो भने त्यो पुरानो इक्विपमेन्ट अर एसेट्सले काम नगरे हुनसक्छ। त्यो भनेको जब पुरानो हुँदै गइसके पछाडि त्यो मेसिनले काम गर्दैन, त्यसको भन्दा काम त गर्छ तर त्यसको चाहिँ कस्ट पनि बढी हुन्छ, त्यसको चाहिँ एफिसियन्सी पनि कम हुन्छ भने जब पुरानो हुँदै जान्छ त्यो रिस्क के भयो तपाईँमा ट्रान्सफर भएन, कसमा हुन्छ त लेसरकोमै हुने भयो। जस्तो तपाईँले 10 इयर्स इकोनोमिक लाइफ भएको कुनै एउटा चाहिँ टेक्नोलोजिकली इक्विप्ड एउटा इक्विपमेन्टको लागि चाहिँ तपाईँले किन्न खोज्दै हुनुहुन्थ्यो तर तपाईँले नकिनिकन कसैले किनेको छ अनि तपाईँले लिजमा लिनुभयो भने त्यो 5 वर्ष पछाडि त्योभन्दा मिनिमम कस्टमा लोवर कस्टमा हो इफिसियन्सी हाई भएको कुनै पनि त्यस्तो फेरि त्यसलाई रिप्लेस गर्ने खालको अर्को इक्विपमेन्ट आयो भने तपाईँले त त्यो युज नगरिकन अब त्यो पाइन्छ भने त्यो किन्नुहुन्छ, त्यही तपाईँले लिजमा लिनुहुन्छ नि। तर सुरुमा जसले त्यो पुरानो भन्दा पनि पहिला किनेको इक्विपमेन्ट थियो उसको लागि त के भयो त अब त्यो पुरानो भयो, मार्केटमा चल्दैन अब त्यो, त्यसको एफिसियन्सी पनि कम छ र कस्ट पनि के छ हाई छ, त्यसको अर अपरेटिङ कस्ट पनि हाई हुनसक्छ हो। त्यो रिस्क के भयो त अब लेसरमा सिफ्ट भयो, युज गर्ने चाहिँ लेसीले तर त्यो चाहिँ इक्विपमेन्ट अर एसेटको चाहिँ एब्सर्प्सन रिस्क भनेको चाहिँ के भयो त लेसरमै के भयो त ट्रान्सफर भयो। अनि इन्हान्स लिक्विडिटी भनेको तपाईँसँग अब लिक्विडिटी लेभल कम छ त्यो बेलामा तपाईँले चाहिँ पर्चेस नगरिकन लिजमा लिनुभयो भने यदि पर्चेस गर्नको लागि भनेर सर्टेन फन्ड म्यानेज गर्नुभएको थियो भने त्यो फन्ड तपाईँले आफैले मोबिलाइज गर्न पाउनुभयो। त्यसले गर्दा तपाईँले मिनिमम लिज रेन्टलमा चाहिँ म्याक्सिमम युज फन्ड पर्ने चाहिँ क्यापिटल लिजमा युज गर्न पाउनुभयो। त्यसले गर्दा तपाईँको जेनरली भनेको लङ टर्ममै जान्छ यसको कुरा भनेको चाहिँ इभेन्चुअली के हुन्छ त तपाईँको लिक्विडिटी पोजिसन के हुन्छ इन्क्रिज हुँदै जान्छ। अनि अर्को ट्याक्स प्लानिङ एन्ड डिफरेन्सियल ट्याक्स एडभान्टेज, ट्याक्स सेभिङ अन लिज रेन्ट। अब यहाँनिर हेर्नु लेसरको लागि पनि के हुन्छ ट्याक्स एडभान्टेज पनि हुन्छ त्यहाँनिर, किनकि डेप्रिसिएसनमा ट्याक्स एडजस्ट गर्न पाउँछ उसले। त्यो एडभान्टेज भन्दा लेसीको एडभान्टेज अझ राम्रो हुन्छ के भन्दा लेसीले आफूले युज गरेको इक्विपमेन्ट अर एसेट्समा लिज रेन्ट पे गर्छ। त्यो लिज रेन्ट भनेको चाहिँ उसको एक्सपेन्समा आउँछ। त्यो एक्सपेन्स भनेको बिफोर ट्याक्स एडजस्टमेन्ट हामीले चाहिँ एज अ एक्सपेन्सको रूपमा हामीले इन्कम स्टेटमेन्टमा हामीले के गर्न पाउँछौँ त सो अप गर्न पाउँछौँ। त्यसले गर्दा हामीलाई ट्याक्स सेभिङ हुन्छ एउटा पार्ट, किनकि हाम्रो चाहिँ एक्सपेन्स त बढ्यो, एक्सपेन्स बढिसके पछाडि के भयो त त्यहाँनिर ट्याक्स सेभिङ भयो एउटा पार्ट। कसको लागि हो लेसीको लागि भयो। यदि तपाईँले त्यो पर्चेस गरेको भए तपाईँले त्यहाँ पनि ट्याक्स एडभान्टेज हुन्थ्यो तर त्योभन्दा बढी के हुन्छ त लिज रेन्ट हामीले चाहिँ एज अ एक्सपेन्सको रूपमा हामीले चाहिँ पे गर्दाखेरि त्यहाँबाट हामीलाई ट्याक्स एडभान्टेज हुन्छ एउटा।
एउटा पार्ट भयो। हायर रिटर्न अन क्यापिटल एम्प्लोइड भयो। जस्तै तपाईँले कुनै पनि एउटा इक्विपमेन्टको चाहिँ कस्ट एकदम ह्युज छ, त्यो इक्विपमेन्ट किन्नुभन्दा तपाईँले पर्चेस नगरिकन लिजमा लिँदाखेरि मिनिमम लिज रेन्ट पे गर्दा तपाईँले त्यसबाट हाइली मोबिलाइज गर्न सक्नुभयो भने तपाईँको चाहिँ मिनिमम जति लिज रेन्ट पे गर्नुभएको हुन्छ त्यो लिज रेन्ट पे गर्दाखेरि जब चाहिँ तपाईँले रेट अफ रिटर्न पर लिज रेन्टमा तपाईँले क्यालकुलेसन गर्नुभयो भने तपाईँले पर्चेस गरेर चाहिँ जति अर्न गर्नुहुन्थ्यो नि त्योभन्दा हायर रिटर्न हुनसक्छ। यसले त्यो भन्छ भनेको हायर रिटर्न नहुन पनि सक्छ, तर जेनरली हुन्छ। किनकि तपाईँले 1 करोड पर्ने मेसिन तपाईँले चाहिँ मन्थली 1 लाख रुपिस पे गरेर चाहिँ तपाईँले लिज रेन्टमा लिनुभयो भने अहिले 1 करोड तपाईँको ठाउँमा चाहिँ 1 लाख मात्रै पे गरे भयो मन्थली, बुझ्नुभयो नि। 99 लाख तपाईँले युज गर्न पाउनुभयो। त्योबाट तपाईँले चाहिँ के हुन्छ, अपर्च्युनिटी कस्ट पनि तपाईँलाई चाहिँ त्यहाँ गेन भएको हुन्छ होइन। अनि तपाईँको चाहिँ मिनिमम कस्टमा चाहिँ म्याक्सिमम कस्ट पर्ने कुनै पनि इक्विपमेन्ट तपाईँले चाहिँ मिनिमम कस्टमा युज पनि गर्न पाउनुभयो। यसले गर्दा के हुन्छ त, तपाईँले जति टोटल क्यापिटल इन्जेक्ट गर्नुभएको छ, इन्जेक्ट गरेको क्यापिटलको चाहिँ रेट अफ रिटर्न के हुन्छ, जेनरली हाई हुन्छ यो है। अनि लेस रेस्ट्रिक्टिभ भन्छौँ। जस्तै लेस रेस्ट्रिक्टिभ भन्दा बित्तिकै तपाईँको कुनै एउटा फर्म अर कम्पनी छ भने त्यो कम्पनीमा चाहिँ तपाईँले सबै इक्विपमेन्ट किन्न सक्नुहुन्छ, तपाईँको एउटा पाटो भयो। तर तपाईँले किन्नै पाउनुपर्छ भने तपाईँको चाहिँ एजिएममा बोर्ड अफ डिरेक्टरमा पास हुनुपर्छ। जस्तै म्यासिभ लेभलको चाहिँ तपाईँले चाहिँ क्यापिटल इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर चाहिँ त्यहाँ रेस्ट्रिक्सन पनि लगाएको हुन्छ। तर त्यो रेस्ट्रिक्सन लगाएको बेलामा चाहिँ लगाउने बेलामा तपाईँले लिजमा त लिन पाउनुभयो नि, तर लिजमा लिनको लागि तपाईँलाई रेस्ट्रिक्सन कम हुन्छ, बुझ्नुभयो। जस्तै कम्पनीहरूले चाहिँ डिफ्रेन्ट टाइप्स अफ भेहिकल इक्विपमेन्ट इन्स्ट्रुमेन्टहरू किन्नको लागि पर्चेस गर्नको लागि रेस्ट्रिक्सन हुन्छ, बट उनीहरूलाई चाहिँ चाहिएको बेलामा लिजमा लिएर चाहिँ युज गर्नको लागि के हुन्छ त, रेस्ट्रिक्सन हुँदैन। भनेको द्याट इज हुन्छ तर लेस रेस्ट्रिक्टिभ हुन्छ। भनेको किन्नको लागि भन्दा लिजमा लिनको लागि चाहिँ रेस्ट्रिक्सन के हुन्छ, कम हुन्छ भनेर बुझ्नु पऱ्यो। अनि अर्को लेसर एडमिनिस्ट्रेटिभ एन्ड मेन्टेनेन्स कस्ट भयो। जस्तै तपाईँहरूले चाहिँ लिजमा लिनुभयो भने त्यसको चाहिँ टेक्निकल पार्टमा तपाईँले के हुन्छ, जेनरली मेन्टेनेन्स कस्ट भनेको चाहिँ लेसरले नै बियर गरिरहेको हुन्छ। तर ओन्ली अपरेटिङ पार्टमा मात्रै के हुन्छ त, लेसीले चाहिँ एडमिनिस्ट्रेटिभ एन्ड मेन्टेनेन्स कस्ट बियर गर्नुपर्ने हुन्छ। र त्योभन्दा बाहेक ट्याक्सदेखि लिएर चाहिँ डिफ्रेन्ट अदर फर्मालिटीदेखि लिएर चाहिँ त्यसको मेजर कोर पार्ट अफ मेन्टेनेन्स कस्ट भनेको चाहिँ लेसरले नै के गरे हुन्छ, बियर गरेको हुन्छ त्यहाँनिर है। त्यो भएको हुनाले जेनरली जति लेसरले एडमिनिस्ट्रेटिभ एन्ड मेन्टेनेन्स कस्ट बियर गरेको हुन्छ त्योभन्दा कम एडमिनिस्ट्रेटिभ एन्ड मेन्टेनेन्स कस्ट चाहिँ लेसीले बियर गर्नुपर्छ। त्यो पनि के हो त, एडभान्टेज नै हो। कसको लागि, लेसीको लागि। ओके, अब नेक्स्टमा यसको डिसएडभान्टेज पनि छ। भनेको चाहिँ जेनरली हामीले चाहिँ आफैले पर्चेस गर्दाखेरि त्यसको अपरेटिङ एन्ड ओभरअल कस्ट जति लाग्थ्यो त्योभन्दा हायर कस्ट नै पे गर्नुपर्छ। कसलाई, लेसरलाई, लेसीले चाहिँ। ओके, बुझ्नुभयो नि। किनकि जेनरली हामीले लिजमा लिँदाखेरि चाहिँ हामीले आफ्नो चाहिँ प्रोपर्टी हुँदा र लिजमा लिँदाखेरि चाहिँ त्यसको कस्ट के हुन्छ, अनि त्यो बेलामा हामीले के हेर्छौँ भने तपाईँहरूको चाहिँ जस्तै जेनरली हामीले कुनै पनि एउटा भेहिकलको कुरा गरौँ, आफ्नो भेहिकल हुँदाखेरि कति अपरेटिङ कस्ट लाग्छ र हामीले त्यसलाई लिजमा लिँदाखेरि कति अपरेटिङ कस्ट लाग्छ, हामीले चाहिँ कम्पेरिजन गऱ्यो भने जेनरली लेसीले चाहिँ बियर गर्ने कस्ट भन्दा लेसरले चाहिँ आफैले युज गर्दाखेरि जति बियर गर्नुपर्ने हुन्छ त्यो कस्ट के हुन्छ, लो नै हुन्छ है। स्लाइटली एक्सपेन्सिभ हुन्छ। त्यो भनेको हामीले म्यानिपुलेसन भन्दा पनि अरू कस्ट एडभान्टेज, ट्याक्स एडभान्टेज होइन, अनि अर्को लिक्विडेसन अरू पार्टले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। रिस्क अफ बिङ डिप्राइभ्ड अफ द युज अफ एसेट्स भन्यो। अब यहाँनिर के भन्छ, यसले डिसएडभान्टेज हो यो। जस्तै कहिलेकाहीँ के पर्छ भने यहाँनिर चाहिँ हामीले हेर्नुपर्छ, तपाईँहरूको चाहिँ तपाईँले चाहिँ त्यसको इकोनोमिक लाइफ, युजफुल लाइफ कति छ त्यो हेरिसके पछाडि त्यो तपाईँले अरूको एसेट्सलाई क्यापिटललाई तपाईँले आफूले लिजमा लिएर युज गर्नु र
आफ्नै क्यापिटललाई आफूले युज गर्नुमा धेरै फरक पर्छ यहाँनिर। जस्तै आफ्नो क्यापिटललाई चाहिँ आफ्नो वेबाट चाहिँ आफ्नो चाहिँ टाइम फ्रेम अनुसार हामीले युज गर्न पाइन्छ भने लिजमा लिएको चाहिँ जति आफ्नो जति आफूले पर्चेस गरेको जस्तो वेबाट हामीले युज गर्न पाउँदैनौँ। भनेको चाहिँ जस्तै तपाईँलाई फर इक्जाम्पल एउटा चाहिँ 4 व्हिलर्स चाहिँ एउटा कारको कुरा गरौँ, तपाईँलाई 1 महिनाको लागि लिजमा लिनुभयो भने त्यो आफ्नै गाडी हुँदाखेरि चाहिँ तपाईँले चाहिँ जसरी युज गर्न पाउनुहुन्थ्यो नि, जुनसुकै कन्डिसनमा जसरी पनि युज गर्न पाउनुहुन्थ्यो नि, त्यसरी युज गर्न पाइँदैन यदि लिजमा लिनुभएको छ भने। किनकि तपाईँहरूलाई पनि कति कुराहरू के हुन्छ त फरक हुन्छ। कसरी हुन्छ भने त्यसलाई कसरी युज गर्नेसँग मात्रै होइन, अपरेसन पर्पजको लागि मात्रै पनि होइन। जब सपोज तपाईँले यहाँबाट चाहिँ 1 मन्थको लागि एउटा सर्टेन टाइम फ्रेममा सर्टेन चाहिँ एरियामा जोग्राफिकल रिजनमा चाहिँ ट्राभल गर्नको लागि भेहिकल लिनुभएको थियो भने त्योभन्दा डिफ्रेन्ट रिजनमा तपाईँ जानु पऱ्यो भने तपाईँले पर्मिसन लिनुपर्ने हुन्छ। डिफ्रेन्ट वेबाट अपरेट गर्नको लागि पर्मिसन लिनुपर्ने हुन्छ। फर इक्जाम्पल उसले चाहिँ डेली चाहिँ ओन्ली 12 आवर मात्रै त्यसलाई अपरेट गर्नु भनेर उसले दिएको थियो भने कहिलेकाहीँ तपाईँलाई चाहिँ 15 to 20 आवर मात्रै अपरेट गर्नु पऱ्यो भने त्यो बेलामा के गर्ने भन्ने हुन्छ। हो त्यो बेलामा जसरी आफ्नै एसेट जसरी हामीले युज गर्छौँ त्यसरी युज गर्न सक्दैनौँ भन्ने मात्रै हो है। नो अल्टरेसन अर चेन्ज इन एसेट्स। अब यहाँनिर अर्को पार्ट पनि छ है। जस्तै आफ्नो भयो भने के हुन्छ, तपाईँले चाहिँ त्यो पुरानो हुँदै गयो त्यसलाई म चेन्ज गरिहाल्छु तुरुन्तै, यसलाई बेचिदिन्छु अर्को किनेर चाहिँ चेन्ज गरिहाल्छु भन्ने हुन्छ। तर तपाईँले लिजमा लिनुभएको छ भने लिज कन्ट्र्याक्ट भनेको नन क्यान्सेलेबल छ भने द्याट इज लिगल्ली नन क्यान्सेलेबल हुन्छ त्यहाँनिर है। 5 इयर्सको लागि लिजमा लिनुभएको छ, 2 इयर्स कम्प्लिट नहुँदै तपाईँलाई त्यो चेन्ज गर्न मन लाग्यो, त्योभन्दा अर्को एसेट्स युज गर्न मन लाग्यो, अर्को चाहिँ तपाईँले इक्विपमेन्ट युज गर्न खोज्नुभयो भने त्यसलाई चेन्ज गर्नलाई गाह्रो छ। किनकि प्रायर टु क्यान्सलेसन पिरियड तपाईँले क्यान्सल गर्नु खोज्नुभयो भने तपाईँलाई क्यान्सलेसन चार्ज पनि लाग्न सक्छ त्यहाँनिर हो। अर होल पिरियडको तपाईँले चाहिँ रेन्टल चार्ज पे नगरिकन तपाईँले क्यान्सल गर्न नपाउने कन्डिसन पनि हुनसक्छ हो। त्यो बेलामा सर्टन क्लजहरूले पनि काम गर्छ। अब सजिलै चेन्ज गर्न पनि पाइँदैन त्यहाँनिर, बुझ्नुभयो नि। र फेरि पाइन्छ पनि, फेरि यहाँनिर लेसीको लागि दुईवटा पार्ट छ, कुनै एसेट चाहिँ पाइन्छ पनि कुनै एसेट पाइँदैन पनि। कुनै एसेट्स के हुन्छ उनीहरूको चाहिँ कस्तो टर्म्स एन्ड कन्डिसनमा चाहिँ लिजमा लिएको छ त्यसमा डिपेन्ड हुन्छ होइन। कुनै एसेट्स के हुन्छ फेरि त्यहाँनिर तपाईँले चेन्ज गरेरै नपाइने पनि कन्डिसन हुनसक्छ। अनि अर्को लस अफ ट्याक्स सेभिङ अन डेप्रिसिएसन। यो चाहिँ ट्याक्स सेभिङ अन डेप्रिसिएसन भनेको जेनरली चाहिँ लेसरको लागि हुन्छ। त्यो के लस कसको लागि भयो त, लेसीको लागि भयो। लसेस बेनिफिट अफ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भन्छौँ, यो आइटिसी भन्छौँ। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको चाहिँ अब यसमा आउँछ, अहिले बुझ्नु अनि पछाडि पनि सजिलो हुन्छ ओके। यो आइटिसी भनेको के भने जस्तै कुनै पनि कन्ट्रीले चाहिँ आफ्नो कन्ट्रीमा फरेन मार्केटबाट त्यस्तो खालको इक्विपमेन्ट एसेट मेसिनरीहरू पर्चेस गर्दाखेरि चाहिँ त्यो कन्ट्रीको लागि एडभान्टेजेस छ, बेनिफिसियल छ, इकोनोमिक ग्रोथलाई एसिस्ट गर्ने खालको छ भने त्यस्तोमा चाहिँ सर्टेन पर्सेन्ट भन्सार छुट भनेर चाहिँ ट्याक्स छुट दिएको हुन्छ है। त्यो भनेको चाहिँ त्यस्तो खालको कम्पनीहरूलाई ट्याक्स छुट दिएको हुन्छ। नेपालको केसमा त म तपाईँहरूलाई भन्छु, नेपालको एग्रो ओरिएन्टेड कुनै पनि एग्रिकल्चर बिजनेसलाई, एग्रो फार्मिङहरूलाई चाहिँ उनीहरूले युज गर्ने इक्विपमेन्टहरूमा चाहिँ गभर्मेन्टले के गरेको छ त आइटिसी सर्टेन पर्सेन्ट ट्याक्स छुट दिएको छ। त्यो ट्याक्स कहिले छुट दिन्छ भने जस्तै हाम्रो इन्डियाबाट 1 करोडको चाहिँ त्यो एउटा चाहिँ एग्रिकल्चर एउटा इक्विपमेन्ट इन्स्ट्रुमेन्ट हामीले पर्चेस गर्दैछौँ भने त्यसमा 30% ट्याक्स क्रेडिट छुट दिएको छ भने त्यो हामीले इन्डियाबाट किन्ने बेलामा चाहिँ हामीले त्यो 100% नै किन्नुपर्छ, पे गरेर किन्नुपर्ने हुन्छ। अनि त्यसपछि भन्सारमा पनि जति पे गर्नुपर्ने त्यो पे गर्छौँ। तर त्यसको चाहिँ 1 करोडको चाहिँ 30% भनेको 30 लाख हामीले किनेर चाहिँ नेपालमा ल्याउँछौँ अनि यहाँ युज गर्छौँ, त्यसलाई अपरेट गर्छौँ। अपरेट गरिसके पछाडि नेपालमा एन्ट्री भएको 3 to 6 अर म्याक्सिमम् भयो भने 1 इयर्सभित्रमा चाहिँ त्यो 30% हामीले पे गरेको त्यहाँ ट्याक्स हुन्छ नि भन्सार, त्यो गभर्मेन्टलाई हामीलाई के गर्छ त पे ब्याक गर्छ। पहिला उसले छुट दिएको हुन्छ, तर चाहिँ त्यो छुट भनेको चाहिँ गभर्मेन्टको सब्सिडाइज सेक्टरमा परेको चाहिँ त्यस्तो इक्विपमेन्टहरूमा चाहिँ हामीलाई पछाडि हामीले पे गरेको ट्याक्स रिटर्न गरिदिन्छ हो। त्यसलाई हामीले के भन्छौँ, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट। हामीले लगानी गरिसके पछाडि हामीलाई क्रेडिट गरिदिन्छ पछाडि। भनेको चाहिँ त्यसको चाहिँ सुरुमा हामीले पे गर्नुपर्ने हुन्छ, पे गरिसके पछाडि त्यसको चाहिँ सर्टेन मन्थ पछाडि के गर्छ गभर्मेन्टले हामीलाई के गर्छ रिटर्न गरिदिन्छ। त्यो रिटर्न गरेको भनेको चाहिँ लेसर
अर पर्चेस जसले पर्चेस गरेको हुन्छ उसको लागि बेनिफिट हो कि होइन हो हो त्यो बेनिफिट कसलाई हुँदैन लेसीलाई हुँदैन अब यसलाई चाहिँ हामीले तपाईँको क्वेसनमा चाहिँ आइटिसी भनेर राखेको हुन्छ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट फुल फर्ममा नराखिकन आइटिसी भनेर राखेको हुनसक्छ लस अफ ओनरसिप इन्सेन्टिभ जस्तै ओनरसिपका डिफ्रेन्ट इन्सेन्टिभ पनि हुनसक्छन् त्यो चाहिँ लस कसलाई हुन्छ त लेसीलाई हुन्छ अब त्यसमा इन्सेन्टिभ भनेको के हुनसक्छन् त्यहाँनिर भने जस्तै गभर्मेन्टले कुनै चाहिँ सब्सिडाइज गरेको पनि हुन्छ बेनिफिट पनि दिएको हुन्छ अनि सँगसँगै चाहिँ त्यो म्यानुफ्याक्चरिङ कम्पनीले पनि त्यो इक्विपमेन्ट र एसेट्समा दिएको चाहिँ जुन वारेन्टी ग्यारेन्टीमा चाहिँ दिएका फेसिलिटिजहरू होइन मेन्टेनेन्स फेसिलिटीहरू त्यो सबैहरू के हुन्छ त लेसीलाई के हुन्छ आउँदैन कसलाई आउँछ ओन्ली लेसरलाई आउँछ है अनि त्यसपछि ओनरसिप इन्सेन्टिभ भनेका अरू पनि हुनसक्छन् त्यो काम गर्दै जाँदाखेरि कम्पनीको नेचरमा डिपेन्ड हुन्छ है फेरि त्यहाँनिर अनि अर्को पेनाल्टिज अन टर्मिनेसन अफ लिज जस्तै अघि मैले भनिहालेँ माथि जस्तै 5 इयर्सको लागि चाहिँ एउटा लिज टर्ममा लिनुभएको थियो भने अब प्रायर टु टर्मिनेसन तपाईँले चाहिँ के गर्नु पर्यो त तपाईँले त्यसलाई चाहिँ टर्मिनेट गर्न खोज्नुभयो भने लेसीले के गर्नुपर्छ सर्टेन पेनाल्टी के गर्नुपर्छ पे गर्नुपर्ने हुन्छ कसलाई लेसरलाई है त्यो पनि के हो त डिसएडभान्टेज हो अनि लस अफ सल्भेज भ्यालु अफ द एसेट्स भनेको चाहिँ जस्तै इकोनोमिक लाइफ 10 इयर्स छ 10 इयर्सको लागि तपाईँले लिजमा लिनुभएको थियो भने तपाईँले होल लाइफ नै तपाईँले युज गर्नुभयो लिज रेन्ट पे गर्नुभयो तपाईँले पे गरेको रेन्टबाट चाहिँ लेसरलाई चाहिँ के भयो त त्यो फाइनेन्सिङ गरेको पे गरेर पनि त उसलाई बेनिफिट भइसकेको छ तर अब आफ्टर 10 इयर्स त्यसको सल्भेज भ्यालुको चाहिँ अमाउन्ट पनि राम्रै आउने रहेछ भने त्यो कसले पाउने भयो त लेसरले पाउनु भयो तपाईँले नपाउने हुनुभयो जस्तै त्यति पे गर्दा तपाईँले पनि किन सक्नु रहेछ त आफै भने तपाईँले चाहिँ तपाईँले पे गरेकोबाट उसले चाहिँ बरो गरेको चाहिँ इन्ट्रेस्ट र प्रिन्सिपल पे गरेर पनि उसले सर्टेन रेट अफ रिटर्न उसले अर्न गरेको छ भने उसलाई त फाइदै भएको छ अझै के फाइदा थपियो त सल्भेज भ्यालु पनि थपियो त्यो पनि क्यास सल्भेज भ्यालु है त्यो लस कसलाई भयो त लेसीलाई भयो ओके अब यसमा हामीले बल्ल यो थ्योरेटिकल पार्ट भयो अब हामीले एनालाइटिकल प्लस न्युमेरिकल पार्टमा जान्छौँ ओके अब हामीले यसमा अरू केही डिसिजन गर्नु पर्दैन ओन्ली लिजमा लिने कि पर्चेस गर्ने भनेर चाहिँ हामीले डिसिजन दिने हो लिज अर बाई एनालाइसिस पहिला लेसीको पर्सपेक्टिभबाट हेर्छौँ हामीले अनि लेसरको पर्सपेक्टिभबाट हेर्छौँ भनेको लेसीले चाहिँ के गर्ने मैले लिजमा लिँदाखेरि मलाई फाइदा हुन्छ कि म आफैले पर्चेस गर्दा फाइदा हुन्छ भनेर चाहिँ लेसीको पर्सपेक्टिभबाट चाहिँ हामीले चाहिँ प्रेजेन्ट भ्यालु मा हामीले कन्भर्ट गरेर हामीले क्यालकुलेसन गरेर चाहिँ एडभान्टेज हुन्छ कि हुँदैन भनेर क्यालकुलेसन गर्छौँ र फाइनली डिसिजन दिनुपर्छ तपाईँको इक्जाममा पनि आउने क्वेसन यसैबाट आउँछ ओके द मोस्ट इम्पोर्टेन्ट डिसिजन इन लिज फाइनेन्सिङ इज टु इभ्यालुएट वेदर इट इज प्रिफरेबल टु पर्चेस अर युज थ्रु अ लिजिङ एरेन्जमेन्ट अर एग्रिमेन्ट लेसी क्यान इभ्यालुएट ए लिज भर्सेस पर्चेस डिसिजन बाई युजिङ फलोइङ 3 मेथड्स हामीले 3 मेथड्स युज गर्छौँ यहाँनिर एउटा प्रेजेन्ट भ्यालु अफ आफ्टर ट्याक्स क्यास फ्लो मेथड यो भनेको चाहिँ तपाईँले क्यापिटल बजेटिङको जुन मेथड युज गर्नुभएको थियो त्यसलाई हामीले युज गर्छौँ एउटा त्यो भयो अर्को सेकेन्डमा नेट एडभान्टेज अफ लिजिङ मेथड यो पनि युज गर्छौँ अर्को 3 मा इन्टरनल रेट अफ रिटर्न मेथड भनेको जेनरली यो तीनटा मेथडमा हामीले चाहिँ बढी प्रिभेल र प्र्याक्टिसमा बढी भएको भनेको चाहिँ फर्स्ट एन्ड सेकेन्ड थर्डलाई त्यति धेरै हामीले युज गर्दैनौँ है तपाईँले हामीले फोकस गर्नुपर्ने पनि फर्स्ट र सेकेन्ड मात्रै है प्रेजेन्ट भ्यालु अफ आफ्टर ट्याक्स क्यास फ्लो मेथड एउटा अर्को चाहिँ एनएएल भन्छौँ नेट एडभान्टेज अफ लिजिङ मेथड भन्छौँ अर्को इन्टरनल रेट अफ रिटर्न आइआर मेथड भन्ने पनि छ आइआर मेथड भनेको तपाईँले क्यापिटल बजेटिङमा जसरी आइआर क्यालकुलेसन गर्नुभयो र कस्ट अफ क्यापिटल भन्दा आइआर बढी आयो भने द्याट इज बेनिफिसियल भनेर हामीले डिसिसन लिन्थ्यौँ हो त्यस्तै चाहिँ हो यो 3 मा चाहिँ तर चाहिँ फर्स्ट र सेकेन्डमा पनि आइआर मेथड नै युज गर्ने हो तर ओन्ली प्योरली आइआर मेथड युज नगरिकन हामीले चाहिँ यसमा अलिक फरक तरिकाले युज गर्छौँ फर्स्ट र सेकेन्डमा थर्डको चाहिँ त्यति धेरै चाहिँ युज हुँदैन ओके र त्यसकै पार्ट चाहिँ युज हुन्छ तर एक्ज्याक्टली त्यही हुँदैन है ल अब जाउँ यसमा अब फर्स्टमा प्रेजेन्ट भ्यालु अफ आफ्टर ट्याक्स क्यास आउटफ्लो मेथड इन दिस मेथड हामीले के गर्छौँ भने लेसी compares the present value of cost of leasing the assets with the present value of cost of purchasing the assets भनेको लेसीले के गर्छ त टोटल नेट प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ क्यालकुलेसन गर्छ एउटा
अनि अर्को टोटल नेट प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेसिङ द एसेट्स पनि क्याल्कुलेसन गर्छ र त्यसमा कम्पेरिजन गर्दा जुन बेनिफिसियल हुन्छ त्यसैलाई के गर्छ उसले प्रिफर गर्छ। अब यसमा डिफ्रेन्ट स्टेप हामीले लिनुपर्छ। द फलोइङ स्टेप्स आर टेकन टु मेक द डिसिजन। त्यसमा स्टेप फर्स्टमा जाउँ। क्याल्कुलेट द फर्स्ट प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो एसोसिएटेड विथ लिज अल्टरनेटिभ भनेको लिज अप्सनबाट लिज अल्टरनेटिभमा चाहिँ बाट हामीले जति क्यास इनफ्लो र आउटफ्लो जति हुन्छ त्यसको नेट प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो भनेको नेट क्यास आउटफ्लो कति जान्छ त कति पे गर्नुपर्ने हुन्छ त्यो क्याल्कुलेसन गर्छौँ फर्स्टमा। अनि सेकेन्डमा फाइन्ड द प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो एसोसिएटेड विथ पर्चेस अल्टरनेटिभ। माथि चाहिँ तपाईँले लिजमा लिँदाखेरि कति पे गर्नुपर्छ कति क्यास आउटफ्लो हुन्छ नेट भनेर प्रेजेन्ट भ्यालुमा कन्भर्ट क्याल्कुलेसन गर्नुहुन्छ। सेकेन्डमा तपाईँले पर्चेस गर्नुभयो भने पर्चेस गर्दा नेट क्यास आउटफ्लो कति जान्छ त प्रेजेन्ट भ्यालुमा चाहिँ त्यो पनि क्याल्कुलेसन गर्नुहुन्छ। अनि त्यसपछि फर्स्ट र सेकेन्डमा क्याल्कुलेसन गरिसके पछाडि जुन अप्सनमा क्यास आउटफ्लो लोवर हुन्छ त्यसैलाई प्रिफर गर्छौँ स्टेप 3 मा। द्याट इज चुज द अल्टरनेटिभ विथ द लोवर प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो। अब मेजर भनेको तपाईँको यही नै हो यसमा है। अब यसमा फर्मुलाहरू पनि छ स्टेपहरू पनि छ हेर्दै जाउँ। अनि अर्को नेट एडभान्टेज टु लिजिङ मेथड भन्ने पनि छ यसमा। अघि हामीले सेकेन्डमा हेरेको द्याट इज द डिफरेन्स बिट्विन द कस्ट अफ ओइङ एन्ड कस्ट अफ लिजिङ भनेको कस्ट अफ ओइङ भनेको कस्ट अफ पर्चेसिङ एन्ड कस्ट अफ लिजिङ भनेको लिजिङ भइहाल्यो। भनेको नेट एडभान्टेज अफ लिजिङ इक्वल टु के हुनु पर्यो जहिले पनि नेट एडभान्टेज अफ लिजिङ भनेको लिजमा लिँदाखेरि फाइदा हुन्छ कि घाटा हुन्छ भनेर हेर्नु पर्यो। अब यहाँनिर कन्डिसन दुईवटा आउँछ भनेको कस्ट अफ पर्चेसिङ अर ओइङ इज लेस देन कस्ट अफ लिजिङ छ भने द्याट इज एनएएल इज नेगेटिभ। यस्तो बेलामा के गर्नुहुन्छ तपाईँले तपाईँको कस्ट अफ ओइङ भन्दा कस्ट अफ लिजिङ के छ त हाई छ भने तपाईँले पर्चेस गर्नुहुन्छ द्याट इज बाई द एसेट्स डिसिजनमा चाहिँ। अर्को यदि तपाईँको कस्ट अफ ओइङ इज ग्रेटर देन अर हायर देन कस्ट अफ लिजिङ छ भने द्याट इज नेट एडभान्टेज अफ लिजिङ के भयो त पोजिटिभ भयो। त्यो बेलामा के गर्नुहुन्छ तपाईँले पर्चेस नगरिकन लिज द एसेट्स भनेको लिजमा लिनुहुन्छ। ओके अब हामी जाउँ। अब इन्टरनल रेट अफ रिटर्न पनि छ यहाँनिर चाहिँ यसलाई पनि हामीले युज गर्छौँ यहाँनिर। इन्टरनल रेट अफ रिटर्न अफ इन्क्रिमेन्टल क्यास फ्लो अफ लिजिङ भर्सेस पर्चेसिङ रिप्रेजेन्ट द आफ्टर ट्याक्स क्यास्ट cost rate implied in the lease rent. If the IR is lower than the after-tax cost of debt, there is an advantage to leasing. भनेको यहाँ पनि हामीले आइआरमा जस्तै क्यापिटल बजेटिङमा इन्भेस्टमेन्ट डिसिजनमा जसरी हामीले क्याल्कुलेसन गर्थ्यौँ त्यही वेबाट गर्छौँ यहाँनिर। आइआर इज द रेट अफ डिस्काउन्ट द्याट इक्वेट्स द कस्ट अफ एसेट्स विथ द प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिज पेमेन्ट विथ नेट अफ ट्याक्स सिल्ड। अब यहाँनिर के छ आइआर क्यान बी कम्प्युटेड बाई द फलोइङ इक्वेसन। यो इक्वेसनबाट हेरेर पनि थाहा हुन्छ। जस्तै यहाँनिर हेर्नु है भनेको जस्तै हामीले क्यापिटल बजेटिङमा एनपिबी के हुन्छ आइआरमा एनपिबी अलवेज इक्वल्स टु 0 हुन्छ है। त्यसरी नै हामीले के गर्छौँ त जस्तै यहाँनिर के गर्छौँ भने हामीले 0 राख्छौँ एनपिबीको ठाउँमा चाहिँ है। इक्वेसनमा म सर हेरेर बुझाइदिन्छु अनि बुझिन्छ है। जस्तै आई नट भनेको चाहिँ टोटल इनिसियल क्यास आउटले अर टोटल इनिसियल इन्भेस्टमेन्ट अर टोटल कस्ट अफ एसेट्स भन्छौँ हामीले है। आई नट भयो तपाईँले पर्चेस गर्दा जति पे गर्नुहुन्छ द्याट इज क्यास आउटफ्लो भयो त्यो। अब माइनस तपाईँलाई के फाइदा हुन्छ भनेको तपाईँले आफैले पर्चेस गर्नुभएको छ भने इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट पनि हुनसक्छ त्यहाँनिर बेनिफिट माइनस। अनि डेप्रिसिएसनबाट तपाईँले एडजस्ट गर्न पाउनुहुन्छ। डेप्रिसिएसनमा ट्याक्स सेल जति ट्याक्स सेभिङ हुन्छ त्यो पनि एडजस्ट गर्न पाउनुहुन्छ। डेप्रिसिएसन द्याट इज एनुअली छ भने एनुअली डेप्रिसिएसन मल्टिप्लाई बाई ट्याक्स रेट मल्टिप्लाई बाई त्यो चाहिँ सर्ट एन्ड ड्युरेसनको लागि इयरको लागि हुने भएको हुनाले चाहिँ पिबिआइएफ एनयुडीमा जान्छ पिबिआइएफए। अनि आइआर भनेको इन्टरनल रेट अफ रिटर्न भनेको एन भनेको युजफुल लाइफ अर इकोनोमिक लाइफ कहिलेसम्म छ त त्यो माइनस सल्भेज भ्यालु भनेको क्यास सल्भेज भ्यालु भनेको आफ्टर इकोनोमिक लाइफ कम्प्लिट भइसके पछाडि युजफुल लाइफ कम्प्लिट भइसके पछाडि त्यो क्यास सल्भेज भ्यालु आउँछ नि द्याट इज सल्भेज भ्यालु एन भनेको कुन इयरमा आउँछ त मल्टिप्लाई बाई त्यो भनेको एउटा सिङ्गल अमाउन्ट भयो है।
पिबिआइएफ मात्रै हुन्छ त्यहाँनिर, आइआरआर एन अनि माइनस। फेरि के हुन्छ त, तपाईँले पर्चेस गरेको हुनाले अब लिज रेन्ट पनि आउँछ, तपाईँलाई आउँछ कि आउँदैन बेनिफिटको रूपमा। जस्तै एनुअली चाहिँ तपाईँले कुन पेरियोडिक बेसिसमा चाहिँ लिज रेन्ट लिनुभएको हुन्छ, एलटी भनेको लिज रेन्ट। अनि लिज रेन्टमा के पनि के हुन्छ तपाईँलाई ट्याक्स सेभिङ हुन्छ त्यहाँनिर है, 1 माइनस ट्याक्स। अनि पिबिआइएफए आइआरआर एन। अब यहाँनिर के गर्छौँ हामीले, आइआरआर क्यालकुलेसन गर्छौँ। अब यो इक्वेसनमा चाहिँ यो इक्वेसनलाई हेर्नु पहिला, यो इक्वेसनमा जति दिएको छ नि यसमा कुनै पनि मिसिङ आइटम क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ तपाईँलाई एक्जाममा चाहिँ, अरू क्वेसनमा पनि। अब यसबाट तपाईँले आइआरआर क्यालकुलेसन गर्नुभयो, तपाईँलाई कस्ट अफ क्यापिटल दिएको छ भने कस्ट अफ क्यापिटलसँग आइआरआर क्यालकुलेसन कम्पेरिजन गर्नुहुन्छ अनि डिसिसन लिनुहुन्छ। बुझ्नुभयो? कुनै पनि मिसिङ आइटम तपाईँले यहाँ चाहिँ निकाल्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर चाहिँ सबै दिएको छ, एलटी भनेको लिज रेन्ट निकाल्नु पर्ने हुनसक्छ। हो, त्यो लिज रेन्ट भनेको कम्पिटिटिभ लिज रेन्ट भन्छौँ, नेक्स्ट पार्टमा आउँछ त्यो चाहिँ। लिज रेन्ट पनि निकाल्न सक्नुहुन्छ सबै दिएको छ भने है। अब यहाँनिर डेप्रिसिएसन पनि निकाल्न सकिन्छ हामीले फेरि। बुझ्नुभयो? अब यस्तो बेलामा चाहिँ अब डिसिजनको लागि चाहिँ इफ आइआर इज ग्रेटर देन कस्ट अफ क्यापिटल अर कस्ट अफ डेट पनि भन्छ हामीले, बाई द एसेट्स। इफ आइआर इज लेस देन कस्ट अफ डेट अर क्यापिटल लेस द एसेट्स, डिसिजनको लागि। ओके, यो आइआर मेथड भयो। अब हामी इन्डिभिजुअलले पनि फेरि जान्छौँ है। तपाईँलाई चाहिँ पहिला यो हेरौँ अनि त्यसपछि चाहिँ अर्को जाउँला है त। जस्तै फ्याक्टर्स एफेक्टिङ लिजिङ भर्सेस सोइङ डिसिजनमा चाहिँ अब तपाईँले चाहिँ कस्ट अफ सोइङ पनि निकाल्नु भयो, कस्ट अफ लिजिङ पनि निकाल्नु भयो। अब त्यहाँनिर सर्टेन फ्याक्टर्सले चाहिँ इफेक्ट गरेको हुन्छ, ती फ्याक्टरहरू के हुन् त्यो पनि हेरौँ है। बाई भर्सेस लिज दिल्लीमा इज फेस्ड बाई मोस्ट अफ द एन्टरप्रेन्योर भनेको चाहिँ किन्ने कि अब लिजमा लिने भन्ने कुराहरू धेरै गाह्रो कुरा हो। यो त्यति सजिलै चाहिँ छैन, हामीले क्यालकुलेसन मात्रै गरेर पनि हुँदैन। तर हाम्रो चाहिँ क्वान्टिटेटिभ फ्याक्टरले भन्दा नि क्वालिटेटिभ फ्याक्टरले पनि के गरेको हुन्छ, हामीलाई इन्फ्लुएन्स गरेको हुन्छ। ती क्वालिटेटिभ फ्याक्टरहरू के हुन्छ त्यो पनि हेरौँ हामीले। द डिसिसन अन वेदर टु बाई अर लिज इज डिपेन्डेन्ट अन द फलोइङ फ्याक्टर्स भनेको माथिको चाहिँ हामीले क्यालकुलेटिभ फ्याक्टरलाई मात्रै हेरे पनि भएन कि, अब हामीले क्वालिटेटिभ फ्याक्टरलाई पनि हेर्नुपर्छ। जस्तै मेन्टेनेन्स कस्ट, अब मेन्टेनेन्स कस्ट एकदम हाई आउँछ भने त्यो बेलामा तपाईँले लिजमा लिनु नै बेटर हुन्छ, किनकि मेन्टेनेन्स भनेको सर्टेन इक्विपमेन्टहरूमा तपाईँले जसले लिजमा लिएको हुन्छ उसले मेन्टेन नगरिकन चाहिँ लेसरले गर्नुपर्ने हुनसक्छ। त्यो बेलामा के हुन्छ, हामीलाई लिजमा दिएको फाइदा हुन्छ। ड्युरेसन भन्ने पनि छ, जस्तै लङ टर्मको लागि छ भने हामीले जेनरली पर्चेस गर्छौँ, सर्ट टर्मको लागि मात्रै छ भने हामीले लिजमा लिन्छौँ है। अनि अर्को चाहिँ डिफ्रेन्ट रिक्वायर रेट अफ रिटर्न अफ लेसी एन्ड लेसर। जस्तै तपाईँको चाहिँ अर्निङको पर्सपेक्टिभ तपाईँको के छ त, कसैलाई चाहिँ तपाईँको चाहिँ कस्ट अफ क्यापिटल भन्दा ओन्ली 2-5% मात्रै भए पनि पुग्छ, कसैलाई मलाई त्यो कस्ट अफ क्यापिटल भन्दा एकदम ह्युज रेट अफ रिटर्न चाहिन्छ भन्ने पनि हुनसक्छ। भनेको लेसर अर लेसीको चाहिँ रिटर्नसँग चाहिँ उनीहरूको चाहिँ लगाव कस्तो छ, पर्सपेक्टिभ कस्तो छ त, मलाई यत्रो लगानी गरिसकेपछि मलाई धेरै चाहिन्छ भन्ने पनि हुनसक्छ, कसैलाई मलाई यति मात्रै भए पनि पुग्छ भन्ने हुनसक्छ है। त्यसमा पनि डिपेन्ड हुन्छ। द्याट इज क्वालिटेटिभ पार्ट भयो त्यो। अनि एक्सपेक्टेड सल्भेज भ्यालु, जस्तै कति इक्विपमेन्टहरूको चाहिँ इकोनोमिक लाइफ चाहिँ सर्ट हुन्छ तर सल्भेज भ्यालु एकदम हाई हुन्छ, किनकि जस्तै कति इक्विपमेन्टहरूको चाहिँ 5 इयर्स मात्रै इकोनोमिक लाइफ छ, त्योभन्दा पछाडि पनि त्यसको चाहिँ स्क्रैप भ्यालु एकदम हाई आउँछ भने त्यस्तो बेलामा तपाईँले चाहिँ लिजमा लिनुभन्दा त्यो इकोनोमिक लाइफसम्म तपाईँले लिजमा लिनुभन्दा तपाईँले पर्चेस गरेको राम्रो हुन्छ। द्याट इज फ्युचरमा चाहिँ। अनि अर्को टेक्नोलोजिकल डेभलपमेन्ट, जस्तै मार्केटमा कति इक्विपमेन्टहरू के हुन्छ भने अब ऱ्यापिडली के हुन्छ मार्केटमा टेक्नोलोजिकल्ली एडभान्स इक्विपमेन्ट आइरहेको हुन्छ नि, द्याट इज टेक्नोलोजिकल चेन्जेसले गर्दा। तपाईँ लास्ट इयर किनेको अहिले चाहिँ एब्सल्युसन पुरानो भइसकेको हुन्छ होइन, अहिले किनेको अर्को वर्ष के हुन्छ पुरानो भइसक्छ भने मार्केटमा एकदम चाहिँ ऱ्यापिडली टेक्नोलोजिकल्ली चेन्ज हुने चाहिँ इक्विपमेन्ट एसेट्स अर मेसिनेरीहरूमा के गर्छ तपाईँले चाहिँ लिजमा लिएको फाइदा हुन्छ त्यहाँनिर, किनकि वर्षैपछि किन्ने भन्ने त आउँदैन। अनि त्यसपछि ट्याक्स रेट पनि हुन्छ। जस्तै ट्याक्स रेट भन्दा बित्तिकै धेरै कुराको ट्याक्स छ यहाँनिर है। जस्तै आइटिसी एकदम हाई छ, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट एकदम हाई छ, अनि डेप्रिसिएसनको ट्याक्स एडजस्टमेन्ट रेट पनि एकदम हाई छ भने तपाईँले चाहिँ पर्चेस गर्नुहुन्छ। यदि त्यहाँ एकदम लो छ भने तपाईँले लिजमा लिनुहुन्छ फेरि। बुझ्नुभयो?
अनि ट्याक्स रेट भनेको ओन्ली चाहिँ आइटिसी र अनि डेप्रिसिएसनको ट्याक्स एडजस्टमेन्ट म्याकर्सको रेट हेरेर मात्रै हुँदैन हामीले। त्योभन्दा बाहेक तपाईँको कम्पनीको चाहिँ इन्कम ट्याक्स रेट कति छ त, जस्तै तपाईँको चाहिँ कुन इन्कम ट्याक्सको चाहिँ प्लेटफर्म क्राइटेरियाभित्र पर्नुहुन्छ त्यो पनि आफैले हेर्नुपर्ने हुन्छ। त्यो भयो होइन। अनि अर्को एब्सोल्युसन कस्ट भन्यो। एब्सोल्युसन कस्ट भनेको जस्तै कुनै इक्विपमेन्ट पुरानो भइसक्यो भने त्यसलाई चाहिँ कन्टिन्यू गर्न मिल्छ कि एडिसनल कस्ट हामीले इन्जेक्ट गरेर अरू त्यसलाई रिप्लेस गरेर नयाँ मेसिन ल्याउनुपर्छ हो, त्यसमा सर्टेन कस्ट लाग्छ। त्यो कस्ट एकदम हाई हुने चान्सेस देख्नुभयो भने तपाईँले लिजमा लिनुहुन्छ, अदरवाइज के गर्नुहुन्छ पर्चेजमा गर्नुहुन्छ। अनि नेचर अफ एसेट्स त भन्न मिलिहाल्छ, जस्तै एकदम इकोनोमिक लाइफ एकदम लङ भएको चाहिँ एसेट्स हामीले जेनरली के गर्छौँ हामीले पर्चेस गर्छौँ, तर आफूलाई चाहिँ त्यो एसेट्स कति ड्युरेसनको लागि चाहिएको छ त्यसमा डिपेन्ड हुन्छ फेरि त्यो पनि। अनि मेथड्स अफ डेप्रिसिएसन, डेप्रिसिएसन पनि फरक फरक छ है। जस्तै सबै इक्विपमेन्टको डेप्रिसिएसन मेथड एउटै हुँदैन र सबै कम्पनीमा इक्वली अप्लाई पनि हुँदैन त्यहाँनिर, बुझ्नुभयो। त डेप्रिसिएसनको मेथड पनि फरक हुन्छ। जस्तै तपाईँले हेर्नुभयो भने इकोनोमिक लाइफ चाहिँ 20 इयर्ससम्म छ, तर डेप्रिसिएसन 5 इयर्सभित्र हामीले चाहिँ डिडक्ट गरिसक्नुपर्छ भने त्यो बेलामा के हुन्छ हामीलाई बेनिफिट हुन्छ। तर त्यसको ड्युरेसन के इकोनोमिक लाइफ चाहिँ 10 इयर्स छ भनेको चाहिँ 8 इयर्ससम्म हामीले डेप्रिसिएसन काट्न पाउँछौँ भने त्यो पनि फरक हुन्छ। त्यो बेलामा डेप्रिसिएसन हेरेर हामीले डेप्रिसिएसनबाट ट्याक्स बेनिफिट कति हुन्छ हामीले त्यो पनि क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। यी भनेका क्वालिटेटिभ प्लस टेक्निकल फ्याक्टरहरू भए है। यी सबै कुराहरूलाई नै हेर्नुपर्छ, कहिलेकाहीँ थ्योरिटिकल पार्टमा यो पनि छुन्नसक्छ। ओके ल, अब हामीले माथि लेसीको पर्सपेक्टिभबाट हेरेका थियौँ, अब लेसरको पर्सपेक्टिभबाट पनि एकचोटि हेरौँ अनि त्यसपछि जाउँला है त। इभ्यालुएसन अफ लिज बाई लेसर। अब द फाइनेन्सियल भायबिलिटी अफ लिजिङ out an assets from the point of view of lessor can be evaluated with the help of the two-time adjusted method of capital budgeting. यसमा capital budgeting युज हुन्छ। यस फर्स्टमा प्रेजेन्ट भ्यालु मेथड अनि सेकेन्डमा इन्टरनल रेट अफ रिटर्न मेथड। यसमा बढी हामीले चाहिँ प्रेजेन्ट भ्यालु मेथड नै बढी युज गर्छौँ है आइआर भन्दा। इफ द प्रेजेन्ट भ्यालु by leasing the asset is positive, lessor should lease the assets and vice versa। यो बुझिहालिन्छ। प्रेजेन्ट भ्यालु हामीले क्यालकुलेसन गर्छौँ र हामीले क्यापिटल बजेटिङमा जसरी हामीले युज गरेका हुन्छौँ त्यसरी नै हामीले युज गर्छौँ केमा प्रेजेन्ट भ्यालु मेथडमा चाहिँ है। एनपिभी के आउनुपर्छ पोजिटिभ आउनुपर्छ त्यहाँनिर। अनि आइआर पनि हामीले क्यालकुलेसन गऱ्यौँ भने आइआरआर एन्ड कस्ट अफ क्यापिटल कम्पेरिजन गर्छौँ। यदि आइआर भन्दा कस्ट अफ क्यापिटल लोवर छ भने त्यो बेलामा के गर्छौँ त हामीले पर्चेस गर्छौँ, अदरवाइज गर्दैनौँ है। अब बल्ल चाहिँ प्रेजेन्ट भ्यालु मेथडमा जाउँ। ल अब चाहिँ यो सर हेर्नु है, अलिकति चाहिँ म इन्डिभिजुअली भन्दै जान्छु। यो सबै फर्मुला युज हुन्छ है, योभन्दा बाहिर गएर हामीले क्यालकुलेसन गर्दैनौँ। पहिला प्रेजेन्ट भ्यालु मेथडमा एनपिभी नेट प्रेजेन्ट भ्यालु अफ लेसर क्यान बी कम्प्युटेड बाई द युजिङ द फलोइङ इक्वेसन्स है। फर्स्टमा एनपिभी भनेको नेट प्रेजेन्ट भ्यालु, एलओआर भनेको लेसर। अब एनपिभी के आउनुपर्छ यहाँनिर पोजिटिभ आउनु पर्यो है। अब लेसर भन्दा बित्तिकै जसले एसेट्स पर्चेस गरेको हुन्छ ऊ के भयो त लेसर भयो है, र उसले लिजमा प्रोभाइड गर्छ। अब माइनस आई नट भनेको इनिसियल इन्भेस्टमेन्ट भनेको द्याट इज क्यास आउटफ्लो भयो। क्यास आउटफ्लो माइनसमा हुन्छ। अब बल्ल अरू सबै एडभान्टेजहरू बेनिफिटहरू के गर्छौँ हामीले जोड्दै जान्छौँ, प्लस ब्राकेटमा राखिरहेको छौँ आइटिसी भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट प्लस डेप्रिसिएसन ट्याक्स रेट पनि के हुन्छ एडभान्टेज हुन्छ है। डेप्रिसिएसन मल्टिप्लाई बाई ट्याक्स रेट कति छ डेप्रिसिएसनको ट्याक्स मल्टिप्लाई बाई पिभिआइएफए के भनेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न अनि एन भनेको कति इयरको लागि हो, अनि प्लस सल्भेज भ्यालु पनि छ। त्यो सल्भेज भ्यालु भनेको चाहिँ इन्ड अफ द लाइफमा हुन्छ, मल्टिप्लाई बाई पिभिआइएफ के इन्ड अफ द लाइफको इयरको चाहिँ टर्म कति हो एन राख्नु पर्यो। अनि त्यसपछि प्लस भनेको लेसरलाई के पनि आउँछ त यो अगाडिको एडभान्टेज भयो लेसरको पर्सपेक्टिभबाट। अनि लेसीले प्रोभाइड गरेको चाहिँ लिज रेन्ट पनि छ नि त, उसको लागि के भयो त द्याट इज क्यास इन्फ्लो भयो त्यो पनि है। एलटी 1 माइनस ट्याक्स रेट अनि पिभिआइएफए अनि केएन। अब यसमा चाहिँ एनपिभी अफ एलओआर भनेको चाहिँ एनपिभी अफ नेट प्रेजेन्ट भ्यालु अफ लेसर भयो, सल्भेज भ्यालु एन भनेको आफ्टर ट्याक्स सल्भेज भ्यालु भयो त्यहाँनिर है। त्यहाँनिर आफ्टर ट्याक्स हुन्छ है त्यहाँनिर, किनकि आफ्टर ट्याक्स भनेको चाहिँ
ट्याक्स पे गरिसके पछाडि आएकोलाई हेर्छौँ हामीले। यदि बिफोर ट्याक्स छ भने त्यसलाई आफ्टर ट्याक्स गरेर हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। एलटी क्यापिटल एल अनि स्मल टी भनेको लिज रेन्ट भनेर डिनोट गर्छौँ। डेप्रिसिएसन बुझिहाल्नु भयो। आइनोट भनेको इनिसियल इन्भेस्टमेन्ट अर कस्ट अफ एसेट पनि भइहाल्यो। अनि टी भनेको ट्याक्स रेट भइहाल्यो। आइटिसी बुझिहाल्नु भयो। के भनेको रिक्वायर रेट अफ रिटर्न। अब यहाँनिर एनपिभी अफ लेसर यदि पोजिटिभ छ भने के गर्छौँ हामीले पर्चेस गर्छौँ, अदरवाइज गर्दैनौँ। किनकि उसको चाहिँ आउटफ्लो भन्दा इन्फ्लो के हुनु पऱ्यो, बढी हुनु पऱ्यो। जस्तै आउटफ्लो भनेको इनिसियल इन्भेस्टमेन्ट भयो, त्योभन्दा उसको इन्फ्लो बढी भयो भने के हुन्छ, उसलाई बेनिफिट हुन्छ, अदरवाइज हुँदैन है। यो प्रेजेन्ट भ्यालु मेथड भयो। कसको पर्सपेक्टिभबाट आयो, लेसरको पर्सपेक्टिभबाट है। अब नेक्स्टमा जाउँ। अनि यसमा कम्पिटिटिभ लिज रेन्ट भन्ने छ। कम्पिटिटिभ लिज रेन्ट भनेको माथिको इक्वेसनलाई हामीले चाहिँ कन्भर्ट गरेको है। कम्पिटिटिभ लिज रेन्ट इज द लिज रेन्ट एट विच द नेट प्रेजेन्ट भ्यालु अफ लेसर द्याट इज एनपिभी अफ लेसर इक्वल्स टु 0। यो हामीले माथि इक्वेसन राखेको थियौँ अघि मैले, जहाँ चाहिँ एनपिभी हामीले चाहिँ 0 राख्छौँ। त्यो गर्दाखेरि त्यहाँ एलटी भन्ने थियो, एलटीलाई छुट्याएर त्यो इक्वेसनलाई चाहिँ हामीले के गरेको त, हामीले मोडिफाई गर्दाखेरि यसरी आउँछ। ओके, कम्पिटिटिभ लिज रेन्ट क्यान बी कम्प्युटेड बाई युजिङ द फलोइङ इक्वेसन। हेर्नु, त्यो माथिको इक्वेसनलाई हामीले सिम्प्लिफाई गरेको है। यो चाहिँ एलटी इक्वल टु चाहिँ इनिसियल इन्भेस्टमेन्ट माइनस सल्भेज भ्यालु मल्टिप्लाई बाई पिबिआइएफ केएन माइनस आइटिसी। फर्मुला याद गर्नुपर्छ। अनि त्यसको मात्र डिभाइड पिबिआइएफ ए रिक्वायर रेट अफ रिटर्न एन्ड इयर, अनि माइनस डेप्रिसिएसन मल्टिप्लाई बाई ट्याक्स होल डिभाइड बाई 1 माइनस ट्याक्स रेट। यो भने के हो त, कम्पिटिटिभ लिज रेन्ट भन्छौँ। यो कम्पिटिटिभ लिज रेन्ट पनि हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यो पनि यो फर्मुला पनि याद गरिरहनु है। अनि माथिको इक्वेसनमा राखेर पनि कम्पिटिटिभ लिज रेन्ट क्यालकुलेसन गर्न सक्छौँ। त्यसलाई सिम्प्लिफाई गऱ्यो भने त्यो इक्वेसन यसरी आउँछ। ओके ल, सरी। अब हामी केमा जाउँ भने तपाईँको चाहिँ लगभग थ्योरिटिकल पार्ट र यसमा चाहिँ आउने मेजर फर्मुलाहरू यति छन्। अब स्टेप बाई स्टेप मेथड मात्रै हामीले जान्नुपर्ने हुन्छ है। अब तपाईँले बुक कतिजनासँग छ भन्नु त, बुक कतिजनासँग छ? अब तपाईँलाई म यो बाहिरको इक्जाम्पल भन्दा बुककै चाहिँ हामीले कुनै इलिस्ट्रेसन भन्दा पनि प्रोग्राम एउटा स्टार्ट गऱ्यौँ भने एउटैबाट धेरै कुराहरू बुझिन्छ। ओके ल, बुक ल्याउनु भएको छ भने ल स्टार्ट गरौँ अब। ल बुकमा चाहिँ क्वेसन थोरै छन् तर अलिकति लेन्दी भएको हुनाले चाहिँ अब एकचोटि हेर्नु त। तपाईँको 4.1 चाहिँ मैले अहिले गर्दिनँ, यो तपाईँले आफैले एकचोटि हेरेर गर्न सक्नुहुन्छ होइन। म 2बाट गरिदिन्छु है। 2को गरिसके पछाडि गर्दै जाँदाखेरि 1को आफै गर्नुहुन्छ। 2, 3, 4 दुई चारवटा गरिसके पछाडि तपाईँले सबै गर्नु सक्नुहुन्छ। एउटै मेथडबाट गरिन्छौँ हामीले धेरै। पहिला क्वेसन बुझ्नुभयो, बुझौँ है। बुक सबैले हेर्नु त, भेट्नुभयो? बुक हेर्नु त, भेट्नुभयो? ल 4.2 मा है के छ तपाईँहरूको पुरानो र नयाँ बुकमा? द निर्मला कम्पनी भनी छ, निर्मल कम्पनी भनी छ। ए ल ल हेर्नु है त। द निर्मल कम्पनी इज फेस्ड with the decision of whether it should purchase or lease a new computer. The computer can be leased on 5-year contract for 6,000 a year or it can be purchased for 25,000. यति हेर्नु, तपाईँले कम्प्युटर लिजमा लिन सक्नुहुन्छ। एनुअल्ली 6,000 पर इयर तपाईँले लिज रेन्टल पे गरेर पनि गर्न सक्नुहुन्छ। अर यु क्यान पर्चेस एट 25,000 भनेको आज चाहिँ 25,000मा किन्न पनि सक्नुहुन्छ। द सल्भेज भ्यालु अफ द कम्प्युटर आफ्टर 5 years इज 2,000 भनेको सल्भेज भ्यालु कति छ? 2,000 छ। द कम्पनी युजेज स्ट्रेट लाइन डेप्रिसिएसन भनेको स्ट्रेट लाइन डेप्रिसिएसन के हुन्छ यहाँ युज हुन्छ। द डिस्काउन्ट रेट अप्लाइड इज इट्स आफ्टर ट्याक्स कस्ट अफ डेट भन्नु बुझ्नु पर्यो। भनेको डिस्काउन्ट रेट कति के अप्लाई हुन्छ अरे? आफ्टर ट्याक्स कस्ट अफ डेट युज हुन्छ भने। द कम्पनी क्यान बरो 50% एन्ड ह्याज 40% मार्जिनल ट्याक्स रेट भन्यो। अब हेर्नु, तपाईँले कतिमा बरो गर्नुहुन्छ? 15%मा।
अब हामीले युज गर्ने बेलामा ट्याक्स रेट के हुन्छ त अब यहाँनिर 15% मल्टिप्लाई बाई 1 माइनस ट्याक्स रेट गर्दा आफ्टर ट्याक्स कस्ट अफ डेब्ट निकाल्नु पऱ्यो त्यहाँनिर। अनि 12% कस्ट अफ क्यापिटल छुट्टै दिएको छ फेरि यहाँनिर है। अब एमा क्यालकुलेट द कस्ट अफ लिजिङ पनि भनेको छ, बीमा क्यालकुलेट द कस्ट अफ पर्चेसिङ पनि भनेको छ, अनि सीमा चाहिँ सुड द फर्म लिज अर पर्चेस द कम्प्युटर भनेको छ। अब तपाईँले चाहिँ यहाँ एबिसी भनेर छुट्टा छुट्याएर सोधेको छ। तपाईँलाई ए र बी नसोधिकन सीमा एकैचोटि सुड द फर्म लिज अर पर्चेस द कम्प्युटर भन्यो भने पनि तपाईँले ए पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ, बी पनि गर्नुपर्ने हुन्छ, एमा सोधेको पनि गर्नु पर्यो, बीमा सोधेको पनि गर्नु पर्यो। त्यो नगरिकन सीको डिसिजन आउँदैन। त्यही भएर कहिलेकाहीँ तपाईँलाई क्वेसनमा ए र बी छुट्टै नसोधिकन एकैचोटि सी पनि सोध्छ। सी सोद्धाखेरि ए र बीमा सोधेको कुराहरू हामीले क्यालकुलेसन नगरिकन सीको आन्सर दिन सक्दैनौँ। ल एउटा यो क्वेसन चाहिँ गरिहालौँ, अनि त्यसपछि चाहिँ हामी अरूमा जाउँला है त। सबैले क्यालकुलेटर अगाडि राख्नु है, अलिक फास्ट गर्नुपर्छ यो। ल 4.2 है। ल जाउँ। पहिला क्वेसनमा तपाईँलाई गिभन पनि लेख्नु गरे है। फर्स्ट क्वेसन भएको हुनाले गिभन लेखिदिन्छु, सबैमा लेख्नु नपर्ला। ल गिभनमा हेर्नु त। ल अघि पढिसक्नु भएको छ, के छ मलाई भन्नु है त। लिज रेन्ट कति छ? 6000। मैले यहाँनिर चाहिँ कमा गरेर चाहिँ गिभन लेखेँ है त, तपाईँलाई सजिलै होला पछि स्पेसको लागि है। कति छ रुपिस? 6000 है। त्यो सबै गिभन हो है। अर्को के छ? कस्ट अफ द कम्प्युटर कति छ? 25,000। यसलाई के भन्छ हामीले? I0 भनौँ है। 25,000। ल अरू के छ भन्दै जानु त। लाइफ अफ द कम्प्युटर कति छ? 5 years। यसलाई हामीले एन भनौँ, कति छ? 5 years है। ल अरू सल्भेज भ्यालु कति छ? 2000। यसलाई के लिने गर्छौँ? सल्भेज भ्यालु एन एसबिएन भन्नु है, सजिलो हुन्छ नोटेसन। अहिले गर्दाखेरि रुपिस कति छ? 2000। अरू ट्याक्स रेट कति छ? 12%। ट्याक्स रेट त 12% हैन, कति होला हेर्नु त? 40%। ल कस्ट अफ क्यापिटल। अरू के छ? कस्ट अफ क्यापिटल। कस्ट अफ क्यापिटल 12%। कस्ट अफ क्यापिटललाई क्यापिटल केले ऋण गर्नु है, सजिलो हुन्छ। कति छ? 12%। अनि अर्को कस्ट अफ डेब्ट बिफोर ट्याक्स पनि छ हेर्नु त। बिफोर ट्याक्स भनेको केडी भन्छौँ हामीले त्यसलाई है। केडी कति छ? 15%। 15%। ल अब तपाईँले यसमा के क्याल्कुलेसन गर्नु पर्यो? कस्ट अफ लिजिङ। अब एमा जाउँ, कस्ट अफ लिजिङ। अब माथि तपाईँलाई सजिलो के भने अझ म बनाइदिन्छु। हामीलाई सोधेको भनेको चाहिँ लिजर पर्चेज। सोधेको यही हो। अब एमा जाउँ। अब एमा हामीले के निकाल्नु पर्यो? फर्स्ट
कस्ट अफ लिजिङ है यसमा एउटा टेबल मेथड पनि छ अर्को फर्मुला मेथड पनि छ तपाईलाई म टेबल सिकाइदिन्छु फर्मुला फेरि नेक्स्ट क्वेशनमा गरौँला है ल यसमा के निकाल्नु पर्यो हामीले प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ निकाल्नु पर्यो है यो तपाईलाई टेबल पनि पहिला सिकाइरहन्छु अनि पछाडी फर्मुलाबाट सजिलो हुन्छ है पहिला टेबलबाट हेरौँ अनि हामी फर्मुलाबाट जाउँला टेबलमा कतिवटा बनाउनु पर्यो भने तपाईको चाहिँ ल हेर्नु त यो टेबल राखौँ टेबलमा सजिलो गरौँ पहिला अनि त्यसपछि अरु कुनैमा फर्मुलाबाट गरौँला है ल हेर्नु तपाईलाई यो चाहिँ इक्वेसन राखेर बनाइन्छ म यसपालि अरुमा सजिलो हुन्छ यसलाई 1 भन्नु त्यो तपाईले देखाउनु पर्दैन तपाईलाई बुझाउनको लागि राखिदिन्छ है 2 3 4 5 6 तपाईले देखाउनु पर्दैन बुझ्नको लागि मात्रै है ल पहिला फर्स्टमा इयर राखौँ हामीले अनि इयरको चाहिँ सेकेन्डमा लिज पेमेन्ट राखौँ अनि थर्डमा ट्याक्स सिल्ड राखौँ है अनि फोर्थमा चाहिँ क्याश आउटफ्लो आफ्टर ट्याक्स राखौँ है ट्याक्स राखौँ अनि त्यसपछि यसमा चाहिँ पीबीआईएफए एट हाम्रो चाहिँ कति पर्सेन्ट हुन्छ माथि तपाईले क्याल्कुलेसन गर्नु त प्रेजेन्ट भ्यालु आफ्टर ट्याक्स कति आउँछ कस्ट अफ डेब्ट बिफोर ट्याक्स कति छ माथि भन्नु त बिफोर ट्याक्स कति छ 15% छ त्यसलाई आफ्टर ट्याक्स गर्नु त कति आउँछ आफ्टर ट्याक्स भनेको 15% मल्टिप्लाई बाई 1 माइनस 40% गर्नु त 9% आयो ल 9% आयो यो कसरी आयो त्यहाँ राख्नु है मैले डाइरेक्ट भन्दिएँ अहिले है बुझिन्छ नि अनि त्यसपछि यसमा प्रेजेन्ट भ्यालु अफ क्याश आउटफ्लो ल ल हेर्नु है त अब इयर भनेको कति वर्षको लागि छ हाम्रो इकोनोमिक लाइफ कति छ माथि 5 वर्ष भनेको 1 to 5 इयर्स है 5 इयर्सको लागि भयो लिज पेमेन्ट कति हो हाम्रो 6000 अब ट्याक्स सिल्ड भनेको कति हुन्छ ट्याक्स सिल्ड भन्दा बित्तिकै हामीले लिज रेन्ट मल्टिप्लाई बाई ट्याक्स एड गर्छौँ है गर्दा 6000 को चाहिँ 40% कति हुन्छ माथि राखिदिन्छु तपाईको यहाँ चाहिँ
LT मल्टिप्लाई बाई 0.40 है, गर्दा पनि हुन्छ। अरू तपाईँहरूले चाहिँ 2 मल्टिप्लाई बाई 0.40 गर्दा नि हुन्छ। माथि 1 2 3 4 भनेर राखिदिएको छु नि मैले। अरू तपाईँलाई सजिलो हुन्छ माथि इक्वेसन बनाउनलाई। 2 मल्टिप्लाई बाई है, 2 भनेको माथिको यो 2 है, कति आउँछ हेर्नु त, 6 4 2400 है। अनि क्यास फ्लो आफ्टर ट्याक्स भयो। यो आफ्टर ट्याक्स कसरी निकाल्छौँ भने हामीसँग क्यास फ्लो कति छ, 6000 छ होइन। यसलाई यसबाट के घटाउनु पर्यो, ट्याक्स सिल्ड घटायो भने के हुन्छ त, ट्याक्स सिल्ड भनेको चाहिँ 2 - 3 गर्नु पर्यो यहाँनिर है। इक्वेसन बनाइदिन्छु म तपाईँलाई यहाँ। 2 - 3 2 - 3 गर्दा कति आयो, 3600। अनि PVIFA अनि 9% मा कति छ, हजुर 3600 हो। 2400 कि 2400 नै हो, एउटा जेरो बढी भयो होला। ल हेर्नु, PVIFA 8 9% मा कति छ हेर्नु त, 5 इयर्समा। PVIFA 8 9% 5 इयर्समा कति छ, 9%, 3.8897। 3.8897। ल अब यसमा के गर्नु छ तपाईले, मल्टिप्लाई गर्नुछ। अब क्याश फ्लो आफ्टर ट्याक्स भनेको 4 भयो, 4 मल्टिप्लाई बाई 5 गर्नु। ल अब यहाँ मल्टिप्लाई बाई 5। त इक्जाममा यो इक्वेसन माथि 1 2 3 राख्नु पर्दैन तपाईले हैन, मैले बुझाउनको लागि मात्रै राखिदिएको है यहाँनिर। कति आउँछ क्याल्कुलेसन गर्नु त, यसलाई हामीले इक्वेसनमा राखेर सजिलो तरिकाले नि गर्छौँ है। 14002.92 14002.92 ल त प्रेजेन्ट भ्यालु अफ कस्ट is ₹1,002.9 यति आयो। अब हामी बी मा जान्छौँ बल्ल है, बुझ्नुभयो नि। ए को यति हो, ए को यति नै हो। अब बी मा जान्छौँ। बी मा के क्याल्कुलेसन गर्छौँ हामीले, कस्ट अफ परचेज, कस्ट अफ पर्चेज अर कस्ट अफ ओइङ भन्यो भने नि एउटै, कस्ट अफ पर्चेज भन्यो भने नि एउटै है। कस्ट अफ पर्चेज भनेको चाहिँ, हजुर कस्ट अफ पर्चेज र कस्ट अफ के भन्नुभयो, कस्ट अफ ओइङ हुन्छ। ल अब हामीले यसको लागि म इक्वेसनमा यसमा हामी टेबलबाट नगरिकन माथिको एमा कस्ट अफ लिजिङमा चाहिँ टेबलबाट पनि गर्छौँ र इक्वेसनबाट पनि गर्छौँ। यही इक्वेसनलाई हामी टेबललाई इक्वेसनमा कन्भर्ट गरेर अर्को इक्वेसनमा गरौँला होइन। यसमा चाहिँ बीमा चाहिँ कस्ट अफ पर्चेजिङ र कस्ट अफ ओइङमा चाहिँ जहिले पनि के गर्छौँ हामीले, यो क्वेसनको लागि चाहिँ हामीले कस्ट अफ, यहाँ बोरोइङ सरोइङ केही पनि छैन, अमोर्टाइजेसन केही पनि छैन, त्यो भएको हुनाले चाहिँ यसमा हामीले के गर्छौँ त, इक्वेसनबाट मात्रै गर्छौँ है कस्ट अफ पर्चेजिङमा। Purchasing is equal to cost of assets minus present value of ownership benefit भन्छौँ है। सर
त्यो एमा चाहिँ पिबिआइएफए 9% कहाँबाट आएको एकचोटि भनिदिनु न। जहिले पनि हामीले यहाँ चाहिँ लिज अप्सनमा पिपिआइएफए निकाल्ने बेलामा कस्ट अफ डेट आफ्टर ट्याक्स गर्नुपर्छ। बुझ्नुभयो? माथि कस्ट अफ डेट बिफोर ट्याक्स कति छ? 15%। 15% लाई ट्याक्स रेट कति छ हाम्रो? 40% छ। आफ्टर ट्याक्स गर्दा कति आउँछ? 9% है। त्यसरी आएको थियो। ल ल अब यसमा हामीले सर इक्वेसन राखौँ। अब ल कस्ट अफ एसेट्स भने कसरी क्याल्कुलेसन गर्ने? कस्ट अफ एसेट्स भनेको इनिसियल इन्भेस्टमेन्ट, द्याट इज आई 0 गर्नु पर्यो, अनि माइनस म ब्राकेट राखौँ ल हेर्नु त्यहाँनिर पहिला आइटिसी हामीलाई नदिए पनि फुल इक्वेसनमा राखिदिन्छु म अहिले। यसमा यो चाहिँ माथिको अघि हामीले हेरेका थियौँ त्यो चाहिँ, अनि डी भनेको डिप्रिसिएसन अनि ट्याक्स रेट पनि राख्छौँ हामीले, अनि यहाँनिर पिबिआइएफए के डिटी भनेर राख्छौँ। यहाँनिर भनेको कस्ट अफ डेट आफ्टर ट्याक्स, अनि अब एन पनि राख्नु पर्यो त्यहाँनिर, एन पनि राख्नु, अनि फेरि प्लस, अनि हाम्रो सल्भेज भ्यालु पनि छ यहाँनिर है। सल्भेज भ्यालु भनेको आफ्टर ट्याक्स सल्भेज भ्यालु भनेको एसबिएन, अनि मल्टिप्लाई बाई के गर्छौँ, त्यो भनेको एउटा सिंगल इयरको मात्रै आउने भएको हुनाले पिभिआइएफ मात्रै हुन्छ, अनि केडिटी भनेको जहिले पनि के हुन्छ, यो पर्सेन्टेजमा हुन्छ हैन, अनि एन इयर। ल यो इक्वेसन हेर्नु त, इनिसियल इन्भेस्टमेन्ट माइनस आइटिसी हामीलाई दिएको छैन, राख्छौँ फर्मुलामा प्लस डेप्रिसिएसन, अनि टी भनेको ट्याक्स रेट, पिबिआइएफए, अनि केडिटी भनेको कस्ट अफ डेट आफ्टर ट्याक्स भनेको 9% हामीले माथि निकाल्यौँ, अनि एन भनेको 5 इयर्स छ। सल्भेज भ्यालु एन, यो एनको ठाउँमा यो स्मल एन राख्नु भयो एन, अनि यो चाहिँ इन्ड अफ द इकोनोमिक लाइफ अर युजफुल लाइफको इन्डमा आउने भएको हुनाले एउटा इयर मात्रै हुन्छ, पिबिआइएफ मात्रै भयो, केडिटी एन इयर है। ल अब यति बुझ्नु भएको छ भने अब हामी के गरौँ, त्यहाँ जाउँ। तपाईँहरूले माथि चाहिँ वर्किङ नोट्समा क्याल्कुलेसन गर्नु त। डेप्रिसिएसन कति आउँछ? डेप्रिसिएसन के भनेको छ हामीलाई? स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ कि छैन? छ। स्ट्रेट लाइन डेप्रिसिएसनमा कति आउँछ हेर्नु त, एनुअल डेप्रिसिएसन 25,000 डिभाइड बाई 5 गर्नु त। 5,000 कति गर्नुहुन्छ ल भन्नु? 25,000 त्यति छ। अब 5,000 राख्न गर्न मिल्छ कि मिल्दैन? हाम्रो सल्भेज भ्यालु के छ? आफ्टर ट्याक्स सल्भेज भ्यालु 2,000। त्यो पनि घटाउनु पर्यो। म वर्किङ नोट्समा तपाईँलाई देखाउनु पर्यो भने माथि देखाइदिउँला, टपमा देखाइदिएँ है त। एनुअल डेप्रिसिएसन है भनेको चाहिँ कति आउँछ हाम्रो? कस्ट अफ कम्प्युटर कति छ? 25,000 माइनस कति छ हाम्रो सल्भेज भ्यालु 2,000 हैन, अनि डिभाइड बाई 5 गर्नु कति आउँछ? 4,600। 4,600 कहाँ आउँछ त्यहाँ राखौँला है त। ल अब यो इक्वेसनमा राखौँ त। अब इनिसियल कस्ट कति छ हाम्रो? कस्ट अफ मेसिन कम्प्युटर 25,000 हैन, 25,000 अनि माइनस
ल आइटिसी हामीलाई दिएको छ ITC हैन नदिएको ठाउँमा हामीले 0 राख्यौं अनि त्यसपछि अरु के दिएको छ हेर्नु त डेप्रिसिएसन कति आयो रुपीस 4600 4600 अनि हाम्रो ट्याक्स रेट कति छ tax rate 40% 40% 0.40 अनि त्यसपछि मल्टिप्लाई बाइ पीबीआईएफ मा जाऊ अब पीबीआईएफ ए कति पर्सेन्ट भयो हाम्रो 9% 9% कति इयर 5 year 5 इयर है अब त्यसपछि प्रेजेन्ट भ्यालु अफ सल्भेज भ्यालु पनि दिएको छ नि त हामीलाई कति छ 2000 छ हैन 2000 रुपीस 2000 into मल्टिप्लाई बाइ अनि पीबीआईएफ कति पर्सेन्ट राख्नु पर्यो यहाँ पनि 9% राख्नु पर्यो कति इयरको लागि 5 इयरको लागि ल हेर्नु यति राख्नु अब क्याल्कुलेसन गर्नु सर्छ तपाईले स्टेप बाइ स्टेप गरे पनि म एकैचोटी यहाँ आन्सर भन्छु है त आन्सर लेख्छु ल क्याल्कुलेसन गरेर कति आउँछ ल भन्नु लेख्छु मलाई कति आयो रे 16543 16500 500 कति भन्नु हो 43.15 ल बी को काम पनि सकियो अब ए र बी को लागि एउटा वेटेज हुन्छ सी मा तपाईले डिसिजन मात्र लेख्नु पर्यो ए मा कस्ट अफ लिजिङ कति आएको छ 14000 समथिङ छ बी मा चाहिँ कस्ट अफ पर्चेज कति भयो 16543 भनेको यो सबै के हो त क्याश आउटफ्लो भयो माथि पनि आउटफ्लो भयो यो पनि आउटफ्लो भयो कस्ट भन्दा बित्तिकै अब तपाईलाई लिजमा लिँदा फाइदा हुन्छ कि पर्चेज गर्दा फाइदा हुन्छ अब के लेख्नु पर्यो सी मा अब कम्पनीले चाहिँ लिजमा लिँदा भन्दा पर्चेज गर्नु भन्दाखेरि चाहिँ लिजमा लिँदाखेरि फाइदा छ होला है कम्पनी शुड चुज लिज अल्टरनेटिभ भनेर लेख्नु पर्यो लिजमा लिँदा चाहिँ एसेट्सको ट्याक्स काट्न नपर्ने भएर घटाएको हो त्यही घटाएको यस because the cost of leasing is less than cost of purchasing यति लेख्दा हुन्छ है तपाईले त्यहाँ भयो भने फिगर पनि राख्दा हुन्छ नत्र चाहिँ कम्पनी शुड चुज लिजिङ अल्टरनेटिभ बिकज द कस्ट अफ लिजिङ इज लेस देन कस्ट अफ पर्चेजिङ यति होला अब तपाईहरुलाई म सँगसँगै के गरे भने यो माथिको चाहिँ प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ छ नि यो माथि टेबलबाट भयो म तपाईहरुलाई चाहिँ इक्वेसन राखेर पनि त्यहाँ सिकाइदिन्छु अनि अरुमा चाहिँ कन्फ्युजन हुँदैन है
हस् सर हेर्नु त ल कस्ट अफ लिजिङमा चाहिँ अरमा है यो यसलाई के भन्छ कस्ट अफ लिजिङ भन्दा बित्तिकै इक्वल टु पहिला लिज रेन्ट भनेको तपाईँलाई थाहा छँदैछ अनि त्यहाँ चाहिँ ट्याक्स घटाउनुपर्छ हामीले 1 माइनस ट्याक्स गर्नुपर्छ अनि मल्टिप्लाई बाई PVIF ए KDT एन राख्नुपर्छ अब इक्वल टु राखौँ त कति आउँछ एलडी भनेको कति छ हाम्रो माथि 6000 छ है 40 0.40 अनि PVIF ए PVIFA 9% 5% 5 year 5 year ल क्याल्कुलेसन गर्न कति आउँछ त्यति आउँछ कि आउँदैन बल्ल हुन्छ ल आउँछ सर ल माथिको हामीले त्यो टेबलबाट पनि सजिलो हुन्छ कहिलेकाहीँ यो टेबलमा किन राखेको भने जस्तै हाम्रो 1 to 5 इयर्समा इक्वल भयो नि हैन कहिलेकाहीँ 1 इयरमा फरक सेकेन्ड इयरमा फरक थर्ड इयरमा फरक भयो भने टेबलबाट राखेर गर्नुपर्ने हुन्छ बुझ्नुभयो नि यस्तो बेलामा हामीले टेबल युज गर्छौं तर हामीले चाहिँ अहिले सजिलो केसमा चाहिँ कस्ट अफ लिजिङ भनेर हाम्रो अल्टरनेटिभ जुन गर्यौ नि इक्वेसनबाट यही गर्दा हुन्छ कति आउँछ त्यति नै आयो आयो सर ल ल यो क्वेसन सक्नुभयो भने अब ल हामी अब नेक्स्ट क्वेसनमा जान्छौँ ल यसमा कतै बुझ्नु भएको छ भने छैन भने सोध्नु है सर त्यो 9% को एकचोटि फेरि भन्दैन त 9% निकाल्नु 9% भनेको चाहिँ म माथि लेखिदिन्छु है फेरि ल केडी भनेको 15% केडी छ ल त्यसरी 9% आउँछ नि हैन ल हेर्नु आउँछ कि आउँदैन यहाँनिर फेरि त्यो माथिको चाहिँ कस्ट अफ क्यापिटल भने 12% छ नि यो कहीँ पनि युज भएन फेरि बुझ्नुभयो नि कहिलेकाहीँ युज नहुने गरी पनि दिन्छ हामीलाई कस्ट अफ क्यापिटल कति छ हाम्रो 12% हामीलाई युज भएन कहीँ पनि त्यो कस्तो बेलामा युज हुन्छ आइआरआर दिएको बेलामा युज हुन्छ अनि त्यसपछि हामीले अरू पर्पजको लागि युज बेलामा युज हुन्छ तर हामीलाई के दिएको छ यहाँ कस्ट अफ बोरोइङ दिएको हुनाले त्यसैलाई युज गर्नुपर्ने हुन्छ तपाईहरु कहिलेकाहीँ कन्फ्युज भएर कस्ट अफ क्यापिटल 12% युज गरिदिनु भयो भने सबै क्याल्कुलेसन के हुन्छ रङ हुन्छ है बुझिन्छ आईटीसी के हो रे सर आईटीसी भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेर तपाईलाई क्वेशनमा क्लियरली मेन्सन गरेर दिएको हुन्छ त्यो आईटीसी भनेको सपोज कस्ट अफ मेसिन अर कस्ट अफ एसेट्स को चाहिँ सर्टेन पर्सेन्ट आईटीसी लाग्छ हैन त्यो आईटीसी भनेको चाहिँ कस्ट अफ मेसिन मल्टिप्लाई बाइ आईटीसी को रेट हुन्छ त्यो राखेर चाहिँ आईटीसी मा राख्छौं अब व्हाट एक्ज्याक्टली आईटीसी के हो भन्नु फेरि रिपिट गर्छु है त सपोज तपाईले अहिले कुनै नेपालको इकोनोमिक ग्रोथ रेटलाई चाहिँ एचिभ हुने खालको नेपालको प्लानिङलाई अनुसारको चाहिँ एउटा कुनै एग्रिकल्चर फर्म गर्नु भएको छ मेसिन किन्नु भयो मेसिन किन्नको लागि यस्तो काम गर्नेहरुलाई चाहिँ के भनेको सपोज एक्जाम्पलको लागि चाहिँ गभर्नमेन्टले त्यस्तो मेसिन किन्नेहरुलाई चाहिँ हामीले 30% ट्याक्स छुट दिन्छौं भन्यो अब त तपाईले मेसिन किनेर ल्याउनु भयो कहाँबाट इन्डियाबाट किन्नु भयो इन्डियाबाट किन्ने बेलामा त्यसको कस्ट अफ मेसिन कति छ त 1 करोड छ 1 करोडमा तपाईले 1 करोडै पे गर्नुहुन्छ अनि तपाईले चाहिँ 1 करोड पे गर्दाखेरि चाहिँ तपाईको के हुन्छ त भन्सार 30% त्यहाँ अलरेडी पे गरेर आएको हुन्छ तपाईको अनि नेपालमा ल्याइसक्नु भयो ल्याइसकेपछि जब तपाईले मेसिन चाहिँ अपरेट गर्नुभयो नेपालमा सञ्चालनमा ल्याउनु भयो भने त्यसको 2-4 महिना 3-4 महिना 1 वर्ष भित्र दिन्छ जेनरली तपाईले 1 वर्ष भित्र त्यो त्यहाँ भन्सारमा 30% ट्याक्स पे गर्नु भएको छ नि 1 करोडमा त्यो 30 लाख जति तपाईलाई चाहिँ यहाँ सञ्चालन गरिसकेपछि तपाईलाई चाहिँ फिर्ता गरिदिन्छ त्यो फिर्ता गरे भनेको तपाईको के लागि क्याश के भयो त इन्फ्लो भयो बुझ्नु भयो नि हो त्यो भएको हुनाले त्यो इन्फ्लोलाई हामीले चाहिँ माथि इनिशियल इन्भेस्टमेन्टमा चाहिँ
त्यो के आउटफ्लो भयो यो आइटिसी भनेर के गर्छौँ हामीले घटाउँछौँ किनकि पहिला तपाईँले तिरिसक्नु भएको छ ट्याक्स त्यो तिरेको ट्याक्स के गर्छ तपाईँलाई क्रेडिट भनेको फिर्ता गरिदिन्छ त्यसलाई के भन्छौँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भन्छ तपाईँले पहिला ट्याक्स पे गर्नुहुन्छ इन्भेस्ट गरिसके पछाडि अन्त त्यस पछाडि त्यो पे गरिसके पछाडि त्यो इक्विपमेन्ट तपाईँले युज गरिसक्नुहुन्छ गरिसके पछाडि अपरेट गरिसके पछाडि तपाईँले पे गरेको ट्याक्स त्यो जुन इयरमा ट्याक्स पे गर्नुहुन्छ त्यही इयरमा चाहिँ तपाईँलाई क्रेडिट भनेको फिर्ता गरेर पठाइदिन्छ त्यही वर्ष आउने भएको हुनाले हामीले सुरुमै राख्छौँ त्यो चाहिँ बुझ्नुभयो ल अरू केही छ बुझेँ ल अब म यसमा चाहिँ अब इजी क्वेसन चाहिँ म भनिदिन्छु अरू क्वेसन तपाईँले गर्नुपर्छ है क्वेसन मात्रै लेन्दी छन् अप्ठ्यारो नमानिकन गर्नु होला नि अरू लगभग अरू च्याप्टरमा छैन यही च्याप्टरमा मात्रै हो अब क्वेसन नम्बर 3 म सर भनिदिन्छु तपाईँले सायद आफै गर्न सक्नुहुन्छ है म भनिदिन्छु हेर्नु त एभरेस्ट नेपाल सिक टु एक्वायर टु युज अफ अ मेसिन एट द लोएस्ट पोसिबल कस्ट द चोइस इज आइदर टु लिज 18 रुपिस 6,600 एनुअल्ली भनेको लिज रेन्ट कति भयो त 6,600 अर टु पर्चेज वन अफ 15,000 भनेको कस्ट अफ पर्चेज कति छ तपाईँको 15,000 छ बुझिन्छ अनि त्यसपछि द लिज पेमेन्ट इज पेएबल एट द इन्ड अफ द इयर भन्यो अब यहाँनिर एउटा पार्ट बल्ल आयो तपाईँलाई कहिलेकाहीँ लिज पेमेन्ट चाहिँ एडभान्समा पे गर्ने पनि हुनसक्छ त्यो एडभान्समा पे गर्ने अलिकति फरक हुन्छ यही इक्वेसनमा के गर्छौँ हामीले चाहिँ एउटा पार्ट थपिन्छ है त्यो एडभान्समै आएको बेलामा भनौँला तर जेनरली क्वेसनमा केही नभर्नको केसमा चाहिँ त्यो जहिले पनि इन्ड अफ द इयर नै के हुन्छ पे हुन्छ भनेर बुझ्नु पर्यो तपाईँले टाइम भ्यालु अफ मनीमा जसरी पढ्नु भएको थियो सेकेन्ड सेममा त्यसमा चाहिँ अर्डिनरी एन्युटी अर एन्युटी ड्यू भन्ने थियो नि क्वेसन साइलेन्ट हुँदाखेरि के हुन्छ अर्डिनरी हुन्छ र क्वेसनलाई मेन्सन गरेको बेलामा मात्रै के हुन्छ ड्यू हुन्छ त्यस्तै यहाँ पनि क्वेसनले भनेको बेलामा मात्रै एडभान्समा हुन्छ द्याट इज ड्यू हुन्छ है अनि त्यसपछि चाहिँ द कम्पनीज कस्ट अफ डेट इज कति छ 10% यो कस्ट अफ डेट भन्नु कस्ट अफ बोरोइङ भन्नु एउटै हो फेरि बुझ्नुभयो नि कस्ट अफ डेट भन्नु र कस्ट अफ बोरोइङ भन्नु एउटै हो एन्ड इट्स ट्याक्स रेट इज कति छ 40%. द मेसिन हैज एन इकोनोमिक लाइफ अफ 5 years विथ नो सल्वेज भ्यालु यहाँ सल्वेज भ्यालु छैन द फर्म युजेस स्टेट लाइन डेप्रिसिएसन मेथड एमा क्यालकुलेट द प्रेजेन्ट भ्यालु अफ कस्ट अन्डर लिजिङ अल्टरनेटिभ सेकेन्डमा प्रेजेन्ट भ्यालु अफ कस्ट अन्डर पर्चेज अल्टरनेटिभ सीमा उड्यो लेजर पर्चेज द एसेट्स भन्यो तपाईँको 2 र 3 मा सेम छ अझ सजिलो छ यो हेर्नु त छ कि छैन भन्नु त तपाईँको लिज रेन्ट कति छ 6,600 भयो कस्ट अफ मेसिन कति छ 15,000 छ त्यहाँनिर डेप्रिसिएसन तपाईँले एनुअल डेप्रिसिएसन निकाल्नु पर्यो भने सल्वेज भ्यालु छैन 15,000 डिभाइड बाई 5 गर्नुहोस् सिधै कति आयो त 3,000 डेप्रिसिएसन आयो अनि कस्ट अफ डेट कति छ हाम्रो यहाँ 10% छ 10% लाई आफ्टर ट्याक्स कस्ट अफ डेट गर्नुभयो भने कति आउँछ 40% ट्याक्स रेट छ 6% आयो हैन तपाईले ए मा के क्याल्कुलेसन गर्नु पर्यो प्रेजेन्ट भ्यालु अफ कस्ट अन्डर लिज अल्टरनेटिभ क्याल्कुलेसन गर्नु पर्यो माथिको टेबल युज नगर्नु सजिलो के हुन्छ त इक्वेसनबाट गर्नु सेम त्यही भइहाल्यो बी मा चाहिँ प्रेजेन्ट भ्यालु अफ कस्ट अन्डर पर्चेज अल्टरनेटिभ छन् भनिन्छ त्यो पनि सेकेन्ड इक्वेसन बी मा युज गरेको गर्नुस् अब बी को इक्वेसनमा यहाँको जस्तै माथिको जस्तै यहाँ पनि के हुने भयो त तपाईको आईटीसी हुँदैन डेप्रिसिएसन हुन्छ तर सल्वेज भ्यालु भने पछाडीको पार्ट छ नि त्यो पनि हुँदैन त्यो भएको हुनाले अझै के भयो त सर्टकट भयो कि भएन अनि यसमा चाहिँ जीरो राख्ने हुन्छ सल्वेज भ्यालु 0 किन दिएको छैन हामीलाई नदिएको ठाउँमा 0 तर तपाईहरुले चाहिँ इक्वेसन चाहिँ फुल फर्ममा लेख्नु होला है तर हामीले चाहिँ जे गरे पनि एक्जाममा चाहिँ तपाईले फुल फ्लेजमा इक्वेसन लेख्नु भएन भने तपाईलाई मार्क्स काट्ने ठाउँ त्यहाँ देखिन्छ है हस् ल ल ए र बी तपाईले सक्नुहुन्छ सी मा चाहिँ जसको चाहिँ कस्ट कम आउँछ त्यसैलाई के गर्नु सजेस्ट गर्दिनु है हस् सर सकिन्छ नि सकिन्छ अझ हामीसँग कति छ 20 मिनेट्स बाँकी छ भने अब हामीले के गर्छौं भने तपाईको 4 भयो 5 अब 4 को क्वेशनको 4 नम्बर गर्यो भने बल्ल तपाईहरुले धेरै आउँथ्यो 4 पनि गरौँ नि त एकचोटी 4 हैन 5 र 6 मा बस्नु है त आफ्टर ट्याक्स कस्ट अफ डेट ल 4 चाहिँ स्टार्ट गरौँ अनि त्यसपछि चाहिँ कति सकिन्छ अनि नेक्स्टमा कम्प्लिट गरौँला सकेसम्म सकाउँला है त
हस् सर ल फो गरेपछि लगभग तपाईँलाई धेरै क्वेसन गर्न आउँछ है हेरेर ल फोमा एकचोटि हेर्नु त A company is trying to decide between leasing and buying a new equipment. The company can lease the equipment for 5 years, make annual payment of rupees 16,378 per year, or they can buy the equipment for 50,000 भनेको lease rent कति छ तपाईको 16,378 छ तर cost of machine or equipment कति छ 50,000 छ. At the end of the 5th year, the equipment will have salvage value of कति छ 10,000. त्यहाँ salvage value कति आयो त 10,000. The firm's cost of capital is कति छ 10% यो हामीलाई चाहिएन एन्ड बिफोर ट्याक्स कस्ट अफ डेट कति छ हाम्रो 8% छ. अब यहाँनिर यो क्वेसनमा चाहिँ कस्ट अफ क्यापिटल पनि युज हुन्छ कस्ट अफ डेट पनि युज हुन्छ है. द कम्पनी युजेस स्टेट लाइन डेप्रिसिएसन एन्ड हैज 50% ट्याक्स रेट पनि कति छ 50% छ. एनालाइज वेदर द कम्पनी सुड लीज अर बाय. अब यहाँनिर तपाईँलाई क्लियरली भनेको छ युज द आफ्टर ट्याक्स कस्ट अफ डेट एज अ डिस्काउन्ट फ्याक्टर भनेको छ है. माथि क्वेसनले भनेको छैन हामीले गर्नुपर्छ तर यहाँ क्वेसनले आफैले भनिदिएको छ एन्ड अब्टेन द रिजल्ट युजिङ सेड्युल भने यहाँनिर युजिङ सेड्युल भनेको हामीले अमोर्टाइजेसन सेड्युल पनि सबै बनाउनु पर्ने हुन्छ बुझ्नुभयो. ल अब क्वेसनमा जाउँ त. यो क्वेसन अलिकति लेन्दी छ यो गरिसके पछाडि यो प्याटर्नको क्वेसन तपाईँले सबै पछाडि गर्न सक्नुहुन्छ है. हामीसँग टाइम 15 मिनेट छ अझै. मलाई गिभन सर र भन्नु त के गिभन पर्दैन अब गर्दिन्न सर गिभन 4.4 है त. मैले सुरुको क्वेसन मात्रै हो नि क्लियरली गर्ने पछाडि तपाईले धेरै ट्राई गर्नुपर्छ नि. अब ल गिभनमा भन्नु त सर र लीज रेन्ट 16,378 जस्ट हो त्यो कति छ 16,378 1378 अनि अरु के छ ल भन्नु. सेल्भेज भ्यालु 10,000 सल्भेज भ्यालु एसबिएन लेख्दा बुझ्नुहुन्छ नि अब बुझ्छौं सर 1000 अरु अनि कस्ट अफ इक्विपमेन्ट 50,000 अब कस्ट अफ इक्विपमेन्ट यसलाई आई नोट गरे भने बुझ्नुहुन्छ नि हैन आई नट बुझिन्छ नि हैन कति छ 50,000 50,000 ट्याक्स रेट 50% ल यसलाई म अब चाहिँ क्यापिटल टी आर लेख्दाखेरि पनि बुझिन्छ कति 50% अरु अनि कस्ट अफ डेट बिफोर ट्याक्स 8% क्रेडिट 8% ल 50% अनि त्यसपछि कस्ट अफ क्यापिटल भनेको के मात्रै भन्नु डेट दैट इज यसलाई के मात्रै भन्छौं हामीले कति छ कस्ट अफ क्यापिटल पनि दिएको छ नि हामीलाई 10% अनि अर्को चाहिँ केडीटी भन्ने छ कस्ट अफ डेट बिफोर ट्याक्स केडीटी कति छ 8% हैन अनि त्यसपछि अरु अनि लाइफ अफ इक्विपमेन्ट 5 इयर ल अब एन भन्दाखेरि बुझिन्छ नि अब 5 इयर्स सर केडीटी केडीटी हामीले अब निकाल्छौं अब केडीटी निकालौं केडीटी भनेको कति आउँछ कति पर्सेन्ट छ हाम्रो 8% केडी मात्रै होला नि सर 8% त ए हैन केडी मात्रै हैन कस्ट अफ डेट के भनेको छ हेर्नु त माथि सरले माथि केडीटी 8% लेख्नु भएको छ नि बिफोर ट्याक्स भनेको छ माथि केडी मात्रै भयो नि सर त्यो माथि केडी मात्रै छ माथि बिफोर दिएको रहेछ अब केडीटी 8% मल्टिप्लाई बाइ 1 माइनस 0.5 कति आउँछ हो सर कति आयो 4% हैन त हो ल अब त्यसपछि हामीलाई गिभन सकियो अब यहाँ गिभन सँगसँगै हामीले के निकाल्नु त डेप्रिसिएसन पनि निकाल्दिए है मैले यहाँ
तपाईले चाहिँ लाइन बाइ लाइन लेख्नु है, मैले यही सँगसँगै लेखिदिन्छु। डेप्रिसिएसन कति आउँछ हेर्नु त? Depreciation 50,000 कस्ट अफ मेसिन छ। अनि सल्भेज भ्यालु कति छ? 0 8 होइन 10,000। 10,000 अनि लाइफ अफ इक्विपमेन्ट कति छ? 5 होइन। ल कति आयो निकाल्नु त? 8,000 छ। कस्ट अफ क्यापिटल 10% हो। कस्ट अफ क्यापिटल के मात्रै कति आयो? 8,000 8,000 छ। 8,000 अब पहिला हामीले तपाईलाई युजिङ सेड्युल भनेको छ नि। युजिङ सेड्युल भनिसके पछाडि तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले जुन यो मेसिन छ, मेसिन पहिला के गर्नुहुन्छ? फाइनेन्सिङ गरेर लोन लिनुहुन्छ। फाइनेन्सिङ गर्दाखेरि तपाईलाई के गर्नुपर्छ? जस्तै अमोर्टाइजेसन सेड्युल जस्तो बनाउनु पर्ने हुन्छ। अमोर्टाइजेसन सेड्युलमा तपाईले इन्ट्रेस्ट पनि पे गर्नुहुन्छ, प्रिन्सिपल पनि पे गर्नुहुन्छ। इन्ट्रेस्टको पार्ट पनि छुट्याउनु पर्यो, प्रिन्सिपलको पार्ट पनि छुट्याउनु पर्यो। किनकि तपाईले त्यो तिरेको इन्ट्रेस्ट हुन्छ नि, इन्ट्रेस्ट त तपाईको एक्सपेन्सेस हो कि हैन? त्यो एक्सपेन्सेसबाट के गर्नुपर्छ? हामीले फेरि ट्याक्स सिल्ड अर ट्याक्स बेनिफिट हुन्छ हामीलाई। बुझ्नुभयो? हो, त्यो ट्याक्स बेनिफिटलाई पनि हामीले के गर्नुपर्छ? अर्को ठाउँमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब यो क्वेसनले भनेअनुसार हामीले पहिला के निकाल्छौँ त? पहिला स्टेप 1 मा चाहिँ इन्स्टलमेन्ट क्याल्कुलेसन गर्छौँ है। स्टेप 1 मा अफ इन्स्टलमेन्ट, यसलाई पिएमटी पनि भन्छौँ हामीले, पिएमटी। ल यसको लागि तपाईले अब कस्ट अफ एसेट्स अनि डिभाइड बाइ के गर्छौँ हामीले? पिबिआइएफए अनि केडी। यहाँनिर केडी राख्छौँ फेरि, बुझ्नुभयो नि? अब यहाँनिर कन्फ्युजन छ तपाईहरुलाई। यहाँ केडी राख्छौँ किनकि हामीले लोन लिँदाखेरि कस्ट अफ क्यापिटल कति छ हाम्रो? 8% छ, बुझ्नुभयो नि? यहाँ केडी राख्छौँ अनि एन इयर। ल त्यो राखौँ त। कस्ट अफ एसेट कति छ हाम्रो? 50,000। 50,000 अनि डिभाइड बाइ पिबिआइएफए कति पर्सेन्ट राख्नु पर्यो हामीले? अब त्यहाँ 8% राख्नु पर्यो। 8% कति इयर? 5 इयर। ल क्याल्कुलेसन गरेर कति आउँछ निकाल्नु अब। ल रुपिस 8% 5 year 3.927 12,000 कति आयो भन्नु? 12,522 ठ्याक्क निकाल्नु पर्छ है। पछाडी फेरि पछाडी डेसिमल भन्दा पछाडीको नि दुईटा फिगर भन्नु। 0.85 12,522.85 522.85 सबै राख्नु पर्ने हुन्छ पछाडी। त्यो भएको हुनाले फुल पेजमा है। 8542 छ सर। ल 85 राखे पुग्छ। ल ल पहिला लिजिङ अल्टरनेटिभमा जाउँ है त। लिजिङमा के गर्छौँ हामीले चाहिँ? अगाडिको इक्वेसन अनुसार जाउँ। कस्ट अफ लिजिङ निकालौँ त पहिला। कस्ट अफ लिजिङको अगाडिको फर्मुला कति याद गर्नु भएको छ? ल भन्नु। अब डाइरेक्ट राखिदिन्छु म। कस्ट अफ लिजिङमा लिज रेन्ट 1 माइनस ट्याक्स रेट पिबिआइएफए केडिटी एन भनेर राख्नुपर्छ हैन? लिज रेन्ट कति छ हाम्रो? 16,378 हैन? अनि त्यसपछि चाहिँ हाम्रो 1 माइनस ट्याक्स रेट भनेको चाहिँ 1 माइनस 0.50। अनि त्यसपछि के गर्नु पर्छ त्यसमा? पिबिआइएफए त्यहाँ केडी हुन्छ कि केडिटी हुन्छ? यहाँनिर फेरि केडिटी हुन्छ। केडिटी कति आएको छ हाम्रो? 4% छ। अनि कति इयरको लागि? 5 इयरको लागि। क्याल्कुलेसन गर्नु कति आउँछ?
ल यो क्याल्कुलेसन गर्नु त सात 3645579 रुपिस 36 455 455.79 ल यो कस्ट अफ लिजिङ सकियो अब हामी बल्ल पर्चेज अल्टरनेटिभमा पहिला चाहिँ ब्याङ्कबाट फाइनेन्सिङ गरेर पर्चेज गर्छौँ पर्चेज गर्दा इन्ट्रेस्ट पनि पे गर्छौँ प्रिन्सिपल पनि पे गर्छौँ त्यो इन्ट्रेस्टबाट आउने ट्याक्स बेनिफिट पनि हामीले एडजस्ट गर्छौँ डेप्रिसिएसन पनि एडजस्ट गर्छौँ अनि फाइनल्ली चाहिँ कस्ट अफ पर्चेज निकाल्छौँ त्यसको लागि फर्स्ट स्टेप यसको सबैको लागि बुझ्नु है त पहिला फर्स्ट स्टेपमा के गर्छौँ प्रिपरेसन अफ लोन अमोर्टाइजेसन स्केड्युल बनाउनुपर्छ पहिला हामीलाई अफ यो चाहिँ बनाएर छोडिदिन्छु तपाईँले कम्प्लिट गर्ने अनि भोलि फेरि गरौँला है त ल हाम्रो कति इयर्सको लागि छ 5 इयर्सको लागि छ इन्डमा छ हैन 3 4 5 2 ल यो तपाईले कम्प्लिट गरेर आउनु काम है त केमा हुन्छ अनि त्यसपछि अर्को इन्ट्रेस्ट अनि त्यसपछि अर्कोमा के राख्नु प्रिन्सिपल पेमेन्ट अनि त्यसपछि अर्को ब्यालेन्स ल म यो सेट गरिदिन्छु तपाईले यो कम्प्लिट गर्ने है त इयर कति छ हाम्रो 1 2 3 4 5 सम्म छ अब इन्स्टलमेन्ट हाम्रो माथि कति निकालेको थियो हामीले 12,522 हैन 22.85 यो सबैमा सेम हुन्छ है तर त कपी गर्दै जानु अनि यसमा यसको इन्ट्रेस्ट कति आउँछ निकाल्नु प्रिन्सिपल कति हुन्छ पेमेन्ट गरे हुन्छ एन्डिङ ब्यालेन्स कति हुन्छ हैन अनि फाइनली तपाईले यहाँ के गर्नु पर्यो भने यहाँ के निकाल्नु पर्यो जेरो निकाल्नु पर्यो यो जेरो निकालेर आउनु अब टक्क है अनि त्यसपछि यो भन्दा पछाडी हामीले अझै दुईटा टेबल बनाउनु पर्छ अनि मात्रै कम्प्लिट हुन्छ यो है अनि यो टेबल हामीसँग बुझ्नु भयो भने पछाडीका धेरै क्वेशन बुझिन्छ अनि केही क्वेशन हेर्दै गर्दै आउन पनि सक्नुहुन्छ तपाईले अब यहाँ इन्ट्रेस्ट कति लाग्छ पहिला भन्नु त मलाई 12,522.85 को चाहिँ हामीलाई इन्ट्रेस्ट हामीले माथि कति एडजस्ट गरेको थियो 8% थियो हैन 8% इन्ट्रेस्ट हुँदा कति हुन्छ क्याल्कुलेसन गर्नु त यो इन्स्टलमेन्ट हो यसमा चाहिँ हामीले हैन हैन हामीले हाम्रो इनिशियल लोन कति हो लोन 50,000 50,000 को 8% कति हुन्छ 4,000 हो सुरुमा हामीले 4,000 तिर्छौं अनि बल्ल ब्यालेन्समा जाँदै जाने हो अब प्रिन्सिपल भनेको चाहिँ तपाईले 12,522 मा 4,000 इन्ट्रेस्ट पे गर्नुभयो भने रिमेनिङ के भयो त प्रिन्सिपल कति आउँछ निकाल्नु त यहाँ 8,522 होला 8,522.85 प्रिन्सिपल पे गर्नुभयो हैन तपाईको प्रिन्सिपल अमाउन्ट भनेको लोन कति छ 50,000 50,000 मा चाहिँ 8,522.85 तिर्नु भयो भने एन्डिङ ब्यालेन्स कति भयो
घटाउनु त 41,000 50,000बाट घटाउँछ घटाउनु पर्यो नि त सेकेन्ड सेमेस्टरको सम्झिनु पर्यो फेरि अब 41,477. 41,000 477.15 0.15 ल अब यो भएपछि यहाँ पनि इन्स्टलमेन्ट कति पे गर्नु छ तपाईँले यहाँ 522 12,522 सबै ठाउँमा सेम हुन्छ होइन अनि त्यस पछाडि अब यहाँनिर इन्ट्रेस्ट कति हुनुभयो त अब इन्डिङ ब्यालेन्स कति छ माथि 41,777 को चाहिँ 8% कति आउँछ निकाल्नु अब इन्ट्रेस्ट के हुन्छ घट्दै घट्दै जान्छ अब 3,000 समथिङ होला 3318 3318 18.17 अब बाँकी कति रह्यो अब यसमा चाहिँ 12,522 मा यति इन्ट्रेस्ट पे गर्नुभयो यसको बिचको डेभिएसन कति आउँछ त्यो डेभिएसन के भयो त प्रिन्सिपल पेमेन्ट कति आयो 50,000बाट घटाउने हुन्छ यो नि हैन माथि इन्स्टलमेन्टबाट इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल पेमेन्ट आयो हजुर 9,000 ल कति आउँछ कति 9,204.68 हुनु 9,204 9204.68 0.68 ल अब यहाँ ब्यालेन्स कति रह्यो त यति प्रिन्सिपल पेमेन्ट गर्नुभयो भने फर्स्ट इयरको एन्डिङमा कति थियो 41,477 थियो भने त्यसबाट यो 9204 घटाउनुस् कति आउँछ एन्डिङ ब्यालेन्स 32,272 272 पोइन्ट पनि होला है सबै भन्नु 0.32 छ ल यो सकेर आउने काम तपाईको पहिला हैन अनि त्यसपछि हामी फर्दर अगाडि जाउँला अर्को दुईटा टेबल बनाउनु पर्छ यो सायद अब आज भ्याइएन हैन हजुर ब्यालेन्स 0 हुनु पर्यो 0 अर क्लोज टु 0 हुनु पर्यो एन्डिङ ब्यालेन्सबाट गर्ने हैन त्यहीबाट हस् ल अब यो कम्प्लिट गर्नु अनि त्यसपछि हामी अनि यो सँगसँगै तपाईले मिल्ने पछाडीको अरु क्वेशन पनि ट्राई गर्दै आउनु भयो त जस्तै यो गर्नुभयो भने 5 6 7 पनि हेर्दै गर्न सकिन्छ जस्तै तपाईले गरिसकेको छ है अनि अरु हामी नेक्स्ट क्लासमा चाहिँ कन्टिन्यु गरौँला ओके सर बिगिनिङ ब्यालेन्स यस्तो छ बिगिनिङ ब्यालेन्स तपाईले देखाए पनि हुन्छ नदेखाए पनि हुन्छ तर हामीलाई यहाँ चाहिने के हो त ओन्ली इन्ट्रेस्ट मात्रै हो क्या हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्नको लागि यो सबै गरे हो त्यो भएको हुनाले सबै कुरा देखाउनु पर्दैन यहाँनिर बुझ्नुभयो हामीले सर्टकटमा गर्दा पनि हुन्छ यसरी नै ल आज यति गरौँ के गर्नु अनि सक्नुहुन्छ भने अगाडि हेरेर चाहिँ गरेर आउनु होला पछाडीको पनि हैन अनि नेक्स्ट क्लासमा सबै सकाउँला ल आजलाई यति नै भयो है त यसको स्लाइड चाहिँ अपलोड भाइ छ म स्लाइडमा सेन्ड गर्दिन्छु है त के यही राख्यौ हजुर यही राख्दिनु ल म राख्दिन्छु ल ओके थ्यांक यू सर Thank you, sir.